सबै भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै म क्लासलाई अगाडि बढाउँदैछु है त। र आजको हाम्रो विषय चाहिँ के छ भनेर भन्नुपर्दा अलि विषय चाहिँ अलि अप्ठ्यारो खालको विषय हो है, तपाईँहरूको टपिक्स अनुसार है। तर आज म एकदमै विस्तृत भन्दा पनि टु दी पोइन्ट हामीलाई जाँचमा आउने सक्ने है सम्भावित उहरूमा मात्रै हामी ओरिएन्टेड हुनेछौँ। हाम्रो टपिक चाहिँ के रहेको छ भन्दा तपाईँको पर्यावरणीय संरक्षण, सुन्नुहोस् है, पर्यावरणीय संरक्षण, जलवायु परिवर्तन हैन, जनसाङ्ख्यिक सहरी बसोबास प्रदूषण यी आदि कुराहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ र महत्त्वपूर्ण कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ टिपाइदिनेछु खासमा है त। ल अब ध्यान दिएर सुन्नु होला र लेख्नु भए पनि हुन्छ है त। मैले महत्त्वपूर्ण कुराहरू मात्रै है जाँचमा आउने टु द पोइन्ट मात्रै है, छन् त कति भास्ट छ यो विषय आफै नै भेग हो, म टु दी पोइन्टमा मात्रै जाने कोसिस गर्छु। मैले पहिला सुरुवात गरेँ है त। वातावरण शब्दको जन्म सन् 1970 मा कुन देशमा भएको थियो? ल लेख्नुहोस्। वातावरण शब्दको जन्म सन् 1970 मा कुन देशमा भएको? कसैले भन्न सक्नुहुन्छ? यो चाहिँ अमेरिका है। वातावरण शब्दको जन्म सन् 1970 मा पहिलो पटक कहाँ भएको थियो भन्दा अमेरिकामा है। यसै गरी म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण जानकारी गराउँदैछु। वातावरणीय समस्यालाई लिएर सुन्नुहोस् है, वातावरणीय समस्यालाई लिएर हैन अन्तर्राष्ट्रिय स्तरको हैन, अन्तर्राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय स्तरमा छलफल भएको पहिलो सम्मेलन कुन हो? लेख्नुहोस्। वातावरणीय समस्यालाई लिएर हैन, इन्भाइरोमेन्ट बिग्रिरहेको छ हामी सबैलाई थाहा छ। वातावरणीय समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा छलफल भएको प्रथम सम्मेलन कुन हो? लेख्नु त। त्यो सम्मेलन हो स्टकहोम सम्मेलन। स्टकहोम भनेको स्विडेनको राजधानी। स्टकहोम सम्मेलन 1972। लेख्नुहोस्। वातावरणीय समस्यालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा छलफल भएको प्रथम सम्मेलन कुन हो भन्दा स्टकहोम सम्मेलन कहिले? 1972 मा है। यो 1970 को दशकबाट बल्ल वातावरणमा बल्ल चासो लिन थाल्यो कि अहिले त वातावरण बिग्रेर हैन असाध्यै नै नराम्रो अवस्था भइरहेछ, सबैलाई थाहा छ। लेख्दै हुनुहुन्छ भाइ बहिनीहरूले? सर फेरि भन्नु न। मैले भने नि वातावरणीय समस्याले लिएर हैन अन्तर्राष्ट्रिय स्तरमा छलफल भएको पहिलो सम्मेलन कुन हो भन्दा स्टकहोम सम्मेलन 1972। लेख्नु भयो? लेख्नु भएन? समस्यालाई लिएर बुझ्नु, समस्यालाई लिएर भएको पहिलो सम्मेलन के वातावरण सम्बन्धी सबैभन्दा पहिलो सम्मेलन कुन हो भन्दा स्टकहोम सम्मेलन कहिले भन्दा 1972। अलिकति ध्यान दिनुहोस् है, ध्यान पुगिरहेछ जस्तो राम्रो कुरा हो यो। ल अर्को सुन्नुहोस् है त। संयुक्त राष्ट्र 19 कति अरे सर? हजुर 1917 अरे 72 भनिरहेको छु। 70 होइन 72। 70 बाट त बल्ल पो वातावरण सम्बन्धी चासो हुन थाल्यो। अलि ध्यान दिनुहोस् है, अलि राम्रोसँग ध्यान दिनुहोस् है प्लिज। अलि फास्ट हो के? संयुक्त ढिलो गऱ्यो भने त त्यत्तिकै च्याप्टर सकिँदै सकेन। यो त 15 दिनमा नि सिद्धिन्छ तपाईँको जहाँ सक्दा पनि, बुझ्नु भएन? मैले खास खास कुरा मात्रै लिइरहेको छु। संयुक्त राष्ट्र सङ्घीय सुन्नुहोस् है, वातावरण र है विकास सम्बन्धी, यो त बुझ्नु होला नि। संयुक्त राष्ट्र सङ्घीय वातावरण र विकास सम्बन्धी पृथ्वी शिखर सम्मेलन है। पृथ्वी शिखर सम्मेलन यो नलेख्नु भयो, पृथ्वी शिखर सम्मेलन मात्रै लेख्नु। पृथ्वी शिखर सम्मेलन अथवा द अर्थ समिट भनौँ न। शिखर सम्मेलन सुन्नुहोस् है, सन् 1992 सुन्नुहोस् है, सन् 1992 जुन 3 देखि 14 सम्म कुन देशको कुन सहरमा आयोजना गरेको थियो? यति मात्रै लेख्नु भए पनि हुन्छ। पृथ्वी शिखर सम्मेलन सन् 1992 हैन, 3 देखि 14 सम्म कुन देशको कुन सहरमा आयोजना गरेको थियो? एकजनाले रियो भनिनु भएको छ। रियो सहर त हो, कुन देशको भन्दा ब्राजिलको रियो सहर है। शिखर सम्मेलन है, हामीले भन्यो नि वातावरण बिग्रिरहेछ, एकदमै पृथ्वी तात्दैछ भनेपछि पृथ्वी शिखर सम्मेलन सन् 1992 जुन कति 3 बाट 14 सम्म कुन देशको कुन सहरमा आयोजना भएको थियो भन्दा ब्राजिलको रियो द जेनेरियो सहरमा है। बुझ्नु भएन? ब्राजिलको रियो द जेनेरियो सहरमा। अब हामीलाई सोध्न सक्छ त्यो रियो सम्मेलन छ नि, रियो सम्मेलनमा विश्वका कति देशको सहभागिता थियो भनेर सोध्न सक्छ। यो चाहिँ लेख्नुहोस् 172 देशको सहभागिता थियो।
जुन रियो सम्मेलन भयो नि 1992 मा कति देशको सहभागिता थियो भन्दा 172 देशको के हो सहभागिता थियो। ल है त यो त बुझ्नुभयो। त्यो रियो सम्मेलनमा एउटा महत्त्वपूर्ण एउटा एजेन्डा उनी भएको थियो, त्यो चाहिँ के हो भने ल सुन्नुहोस् है, हामीले सोध्न सक्छ एजेन्डा 21 केसँग सम्बन्धित छ भने सोध्न सक्छ होइन, धेरैपल्ट सोधे पनि छ। एजेन्डा 21 केसँग सम्बन्धित छ ल भन्नु त, एजेन्डा 21 केसँग सम्बन्धित छ? हो वातावरण विकास हो, वातावरण र विकास। एजेन्डा 21 केसँग सम्बन्धित छ भन्दा वातावरण र विकास। र त्यही त्यो रियो सम्मेलनमा पास गरेको महत्त्वपूर्ण एजेन्डा नै त्यही हो भनेको वातावरण र विकाससँग सम्बन्धित छ। र यो एजेन्डा 21 मा कति बुँदा रहेको छन् भनेर सोध्यो भने 40 बुँदा है, बुझ्नु है बुझ्नु भएन। वातावरण संरक्षण गर्नको लागि जुन रियो सम्मेलनले पारित गरेको महत्त्वपूर्ण जुन छ नि एजेन्डा 29 मा चाहिँ कति बुँदा छन् भन्दा 40 वटा बुँदा छन् है, यो नि जानकारी होस्। अब म तपाईँलाई अर्को एउटा जानकारी गराउँछु। यो एजेन्डा 21 जुन वातावरण विकास भन्ने त कुरा बुझ्यौँ है, यो एजेन्डा 21 चाहिँ मा सबैभन्दा पहिला कुन राष्ट्रले हस्ताक्षर गरेको थियो भनेर सोध्न सक्छ। हामीले भन्यौँ नि 172 राष्ट्रले सहभागिता भएको थियो। सबैभन्दा पहिला एजेन्डा 21 मा हस्ताक्षर गर्ने राष्ट्र कुन हो भनेर सोध्छ अथवा सोधियो भने यसको उत्तर हुन्छ चीन। के रहेछ? चीन। अनि यसै गरी तपाईँलाई भन्नुपर्दा त्यो हामीले अहिले तपाईँले दिगो विकास कार्यक्रम भन्ने पनि सुन्नुभयो होला पक्कै है। दिगो विकास, दिगो भनेको एकदम लङ लास्टिङ नै भइगयो होइन। दिगो विकास कार्यक्रम होइन मा नै अन्तर्गत हो क्या एजेन्डा 21 है। म तपाईँलाई भन्छु नेपालको कुन 3 जिल्लामा है, नेपालको कुन 3 जिल्लामा एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम सञ्चालित छन् ल भन्नुहोस्। एजेन्डा 20 यो जुन एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालको कुन 3 जिल्लामा चाहिँ लागू गरेको छ भन्दा सुन्नु भएको छ कसैले? अब सुन्नु भएको छैन भने दाङ, सुर्खेत र कैलाली है। त्यो एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम चाहिँ नेपालको 3 जिल्लामा सञ्चालित छ। कुन रहेछ? दाङ, सुर्खेत र कैलाली है। तपाईँले यो जैविक विविधता अथवा बायोडाइभर्सिटी भन्ने शब्द सुन्नु भएको छ? ल भन्नु यो जैव विविधता दिवस कहिले मनाइन्छ होला? हामीलाई सोध्ने यही हो, जैव विविधता दिवस कहिले मनाइन्छ? मै भनिदिन्छु मे 22 मा है, मे 22 मा। सन् 2000 अगाडि चाहिँ तपाईँको यो डिसेम्बर 29 मा मनाइन्थ्यो, तर 2000 यताबाट चाहिँ मे 29 मा के भन्छ विश्व के अरे जैव विविधता दिवस भनिन्छ। जैव विविधता दिवस कहिले मनाइन्छ भन्दा मे 22 मा है। र यो जैव विविधता भनेको के हो भन्ने सन्दर्भमा तपाईँलाई हल्का म एउटा सानो एउटा डेफिनेसन बताउँछु। संसारमा रहेका है, नलेख्नु सुन्नु, संसारमा रहेका सम्पूर्ण जीवित प्राणी र सुन्नुहोस् है, संसारमा रहेका सम्पूर्ण जीवित प्राणी र वनस्पति बीचको है, जीवित प्राणी र वनस्पति बीचको भिन्नता, प्रकार, जम्मा संख्या र तिनीहरू बीचको जुन एउटा जुन संयोजन छ नि त्यसलाई के भन्छ? जैविक विविधता भनिन्छ। अङ्ग्रेजीमा के भन्छ? बायोडाइभर्सिटी है। अब हामीलाई सोध्न सक्छ सुन्नुहोस् है, जैविक विविधता महासन्धिलाई है नेपालको प्रतिनिधि सभाले कहिले अनुमोदन गरेको थियो भनेर सोध्न सक्छ है। क्वेसन लेख्नु होला, जैविक विविधता महासन्धिलाई नेपालको प्रतिनिधि सभाले कहिले अनुमोदन गरेको थियो? क्वेसन त बुझ्नु होला नि। जैविक विविधता महासन्धिलाई नेपालको प्रतिनिधि सभाले कहिले अनुमोदन गरेको थियो? यसको उत्तर हो 13 नोभेम्बर 1993 लेख्नु। 13 नोभेम्बर 1993 लेख्नु है। म खास कुराहरू मात्रै उनी गर्छु। लेख्नुभयो 13 नोभेम्बर 1993। ल अब यो जैविक यो अहिले हामीले नि जैविक विविधता जुन सम्मेलन पनि यो रियो सम्मेलनमै भएको थियो। अब हामीलाई के क्वेसन सोध्न सक्छ भने सुन्नुहोस् है, यो जैविक विविधता महासन्धिमा है यो चाहिँ कहिले भएको थियो भने सन् 1992 मै भएको थियो हैन, जुन 13 देखि 14 तारिक। यो जैविक विविधता महासन्धिमा हैन कति राष्ट्रले हस्ताक्षर गरेका छन् भनेर सोध्न सक्छ। जैविक विविधता महासन्धिलाई कति राष्ट्रले हस्ताक्षर गरेका छन्?
187 भन्नुभएको छ, 187 चाहिँ होइन, 155 राष्ट्र है, 155 राष्ट्र। एक्चुअली यो लोकसेवाले सोधिसकेको क्वेसन पनि हो है, कति भन्दा 155 राष्ट्रले चाहिँ हस्ताक्षर गरेको यो जानकारी आउँछ है। यसै गरी यो जैविक विविधताको दृष्टिकोणले विश्वको सबैभन्दा धनी राष्ट्र कुन हो भनेर सोध्न सक्छ है, सोध्न सक्छ। तपाईँहरूको किताबमा एउटा दुईवटा त्यो अलिकति कन्ट्रोभर्सियल कुरा पनि थियो, तर अहिले लोकसेवाले मानेको भनेको के भने नम्बर 1 मा चाहिँ ब्राजिल, सुन्नुहोस् है, नम्बर 2 मा चाहिँ कोलम्बिया, 3 मा चाहिँ इन्डोनेसिया रहेको छ। जैविक विविधतामा संसारकै सबैभन्दा धनी राष्ट्र कुन भन्दा ब्राजिल, दोस्रोमा कोलम्बिया, तेस्रोमा चाहिँ कुन हो इन्डोनेसिया। र अब हाम्रो सन्दर्भमा हामीलाई सोध्न सक्छ जैविक विविधताको दृष्टिकोणले नेपाल चाहिँ कुन स्थानमा पर्दछ भनेर सोध्न सक्छ है। अब हाम्रो कतिपय किताबमा चाहिँ के लेखा छ भने सुन्नुहोस् है, के लेखा छ भने विश्वमा चाहिँ 21औं स्थानमा, एसियामा 12औं के अरे 11औं स्थान भन्ने लेखा छ। तर यो मान्यतालाई चाहिँ लोकसेवाले के मानेको छैन र विश्वमा चाहिँ 49औं स्थानमा र एसियामा चाहिँ 12औं स्थानमा यो लोकसेवाले मानेको कुरा। यो 2070 सालको तपाईँको यो नासुमा सायद यो सोधिसकेको क्वेसन है। जैविक विविधताको दृष्टिले विश्वमा चाहिँ नेपाल 49औं, एसियामा चाहिँ कति भन्दा चाहिँ 12औं है। सर यो लोकसेवाले मानेको र नमाने भन्ने कसरी थाहा हुन्छ? क्वेसन सोधिसके हो नि त, अनि तपाईँ यो क्वेसन सोधेर नै आइसक्यो के 3-4 वर्ष अगाडि। अनि यसको उत्तर के सर? यो अप्सन जस्तो 49औं र 12औं भन्ने विश्वमा चाहिँ नेपाल 49औं, एसियामा चाहिँ 12औं स्थानमा। ल अब म तपाईँलाई खास कुरा मात्रै जान्छु है, म त्यति कुनै जान्दिनँ। अब म तपाईँलाई दिगो विकासको बारे हल्का केही कुरा जानकारी गराउँछु है त। हामी इन्भाइरोमेन्टमै छौँ है, इन्भाइरोमेन्टमै र सुन्नुहोस् है, यो विनाश बिनाको जुन विकासलाई छ नि, विनाश बिनाको विकासलाई सामान्य अर्थमा के भन्छ दिगो विकास भनिन्छ। विनाश बिनाको जुन विकासलाई सामान्यतया के भन्छ दिगो विकास भनिन्छ। म तपाईँलाई प्रश्न सोधेँ, सन् 2002 मा दिगो विकास सम्बन्धी शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? ल भन्नुहोस्। मैले भने विनाश बिनाको विकासलाई के भनिन्छ? यहाँ जापान भनेर लेख्नु भएको छ पुष्कर भाइले, इज नट द राइट एन्सर। विनाश बिनाको विकासलाई सामान्यतया दिगो विकास भनिन्छ भने सन् 2002 मा दिगो विकास सम्बन्धी शिखर सम्मेलन कुन देशमा आयोजना भएको? ल यो चाहिँ लेख्नुहोस् दक्षिण अफ्रिका है, झुक्किनु होला कुन रहेछ? दक्षिण अफ्रिका। दक्षिण अफ्रिका। र त्यतिखेर चाहिँ तपाईँको 191 राष्ट्रको सहभागिता थियो है। सन् 2002 मा दिगो विकास सम्बन्धी चाहिँ सम्मेलन कहाँ भएको थियो? दक्षिण अफ्रिकामा भएको थियो होइन। अनि दक्षिण अफ्रिका पनि जोहानेसबर्ग भन्ने भए, दक्षिण अफ्रिकाको राजधानी प्रिटोरिया भए पनि सबभन्दा ठुलो सहर चाहिँ जोहानेसबर्ग हो। भनेपछि दिगो विकास सम्बन्धी होइन सम्मेलन सन् 2002 मा कुन देशमा भएको थियो? दक्षिण अफ्रिकाको जोहानेसबर्ग भन्ने सहरमा, र 191 राष्ट्रको के थियो? सहभागिता थियो। र हामीलाई अब क्वेसन यो सोध्न सक्छ है, नेपालको दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनादेखि चाहिँ समावेश गरिएको भनेर सोध्न सक्छ जाँचमा। ल भन्नुहोस् त, नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनादेखि समावेश गरिएको? 8औं। पुष्कर भाइले मिलाउनु भयो, कतिको स्थानदेखि कुन योजनादेखि? 8औं स्थानदेखि। ल अब म तपाईँलाई सोध्नु है, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? ल भन्नुहोस् दिगो विकासको। यस एक्ज्याक्टली 17। हाम्रो पुष्कर भाइले निकै होइन मेहनत गर्नुभएको जस्तो देखियो। कति छ? 17। सुन्नुहोस् है, एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु। यो दिगो विकासका लक्ष्यहरू 17वटा भए पनि ती लक्ष्यहरूलाई चाहिँ 5वटा पिलरमा आधारित भएको चाहिँ पाइन्छ कि 5वटा पिलर है। दिगो विकासका लक्ष्यहरू चाहिँ 17वटा छन्, तर 17वटा भए पनि वास्तवमा यो चाहिँ 5वटा पिलरमा चाहिँ के हो? आधारित छन्। त्यो 5वटा पिलर चाहिँ के हुन् त? सुन्नुहोस् है, दिगो विकासका 5वटा। 1 मा प्लानेट भनेको ग्रह भयो। 2 मा पिपुल नागरिक। 3 मा प्रस्पेरिटी। 4 मा पिस र 5 मा चाहिँ पार्टनरसिप है। यो दिगो विकासका लक्ष्यहरू 17वटा भए पनि वास्तवमा ती 17वटा यो लक्ष्यहरू चाहिँ वास्तवमा चाहिँ 5वटा पिलरमा आधारित छ। के रहेछ? एउटा पी प्लानेट, अर्को पी पिपुल, अर्को प्रस्पेरिटी, चौथोमा चाहिँ पिस, 5मा चाहिँ पार्टनरसिप है। यो जानकारी होला रहोस्। र म तपाईँलाई सोधेँ, नेपालमा जैविक विविधता रणनीति कहिलेदेखि लागू भएको भनेर सोध्न सक्छ? ल भन्नुहोस् त,
नेपालमा जैविक विविधता रणनीति कहिलेदेखि लागू भएको होला? कसले भन्न सक्नुहुन्छ? 1950 त होइन है, यो चाहिँ विक्रम सम्वत 2059। 1953 त धेरै टाढा भयो, विक्रम सम्वत 2059 देखि है के भयो, नेपालमा जैविक विविधता रणनीति चाहिँ लागू गरेको। अब हामी इन्भाइरोमेन्टमै छौँ है, खासमा चाहिँ यही कुरा गऱ्यौँ भने हामी वातावरणमै नै छौँ। अब म तपाईँलाई यो जलवायु परिवर्तन है, क्लाइमेट चेन्ज भन्छ नि, त्यसको बारेमा केही कुरा जानकारी गराउँछु। धेरैलाई जलवायु परिवर्तनको बारेमा परिभाषा ठ्याक्कै नआउला, नसोध्ला, तैपनि म हल्का पृष्ठभूमिमा बताउँछु। पृथ्वीको सुन्नुहोस् है, जलवायु परिवर्तन भनेको के हो खासमा भने, तपाईँले नसोध्ला, म यो बुझाउनको लागि मात्रै है। पृथ्वीको वायुमण्डलको तापक्रम, सुन्नुहोस् है, पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धि तथा वातावरण प्रदूषणका कारण है जलवायु तथा वातावरणमा जुन नकारात्मक जुन परिवर्तन आउँछ त्यसलाई नै के भनिन्छ भन्दा चाहिँ जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्ज भनिन्छ। फेरि बुझाउँछ है, पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धि तथा है, पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धि तथा वातावरण प्रदूषणको कारणले गर्दा जलवायु तथा वातावरण जुन नकारात्मक जुन परिवर्तन आउँछ त्यसलाई के भन्छ, जलवायु परिवर्तन भनिन्छ है। यो कुरा चाहिँ पक्कै तपाईँहरूले बुझ्नुभयो होला। ल अब म तपाईँलाई जानकारी गराउँछु जलवायु परिवर्तन सम्बन्धी। सुन्नुहोस् है, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय है, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि है, महासन्धि कार्यान्वयनको लागि, म फेरि बनाउँछु, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनको लागि क्योटो प्रोटोकल कहिले तयार पारिएको? क्योटो प्रोटोकल कहिले तयार पारेको? क्योटो प्रोटोकल के हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। सुन्नुहोस् है त, हामी जलवायु परिवर्तनको सानो एउटा च्याप्टरमा छौँ, सब टपिकमा। मैले के भने, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय है महासन्धिको कार्यान्वयनको लागि क्योटो प्रोटोकल कहिले तयार पारेको? प्रश्न बुझ्नुभयो भाइ बहिनीहरू? यो क्योटो प्रोटोकलबाट धेरै पटक सोधेको क्वेसन हो कि यो चाहिँ के छ, जलवायु परिवर्तनसँग रिलेटेड हो। मैले के भने, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनको लागि क्योटो प्रोटोकल कहिले तयार पारेको? यो 1996 भन्नुभएको छ, यो होइन पुष्कर भाइले, यो चाहिँ 1971 डिसेम्बर 11 है, 1971 डिसेम्बर 11 मा यो क्योटो प्रोटोकल के भयो चाहिँ तयार गरियो। अब क्योटो प्रोटोकल घोषणापत्र के हो भनेर म तपाईँलाई हल्का जानकारी गराउँछु है। धेरै सोध्नु क्योटो प्रोटोकल भने के हो? यो चाहिँ तपाईँको यो जलवायु परिवर्तनसँग सम्बन्धित छ, के हो भन्ने कुरामा तपाईँहरू एकदम कन्फ्युज भयो होला। अब म बताउँछु है। क्योटो प्रोटोकल भने चाहिँ के हो भनेर भन्नुपर्दा, जापानको एउटा सहरको नाम है, जापानको जुन एउटा सहर जुन क्योटोमा है, जापानको क्योटो सहरमा 1971 डिसेम्बर 11 मा सम्पन्न विश्व जुन सम्मेलन छ नि हो, त्यसलाई नै वास्तवमा चाहिँ क्योटो प्रोटोकल भनेर चिनिन्छ। यो जापानको एउटा सहरको नाम हो। अब हामीलाई सोध्न सक्छ, क्योटो प्रोटोकलमा कतिवटा चाहिँ कति धाराको घोषणापत्र जारी गरेका थियो भनेर सोध्नु। ल भन्नु त, क्योटो प्रोटोकल चाहिँ घोषणापत्र कति धाराको थियो होला? एनी गेसेस? ल भन्नुहोस्। यो जलवायु परिवर्तनसँग सम्बन्धित छ क्योटो प्रोटोकल। यो चाहिँ जुन 1971 डिसेम्बर के अरे 11 मा जुन जापानको क्योटो प्रोटोकलमा के भयो सम्पन्न भयो, त्यो घोषणापत्रमा चाहिँ कतिवटा धारा थियो होला? धेरैलाई थाहा छैन भने लेख्नु, 27 वटा धारा थियो। कतिवटा थियो? 27। क्योटो प्रोटोकलमा कति धारा रहेका छन् भन्दा 27 वटा धारा छन्। र अब हामीलाई यो पनि सोध्न सक्छ, यो क्योटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर सोध्न सक्छ है। क्योटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर सोध्न सक्छ। यसको उत्तर हो 2005 फेब्रुअरी 16 देखि। क्योटो प्रोटोकल भनेको जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन हो। यो 1971 डिसेम्बर 11 मा जापानको त्यही एउटा क्योटो प्रोटोकल भन्ने सहरमा यो सम्मेलन भएको थियो हैन। कति बुँदे थियो? 27 धारा थियो अथवा 27 बुँदे। र यो चाहिँ 2005 फेब्रुअरी 16 बाट चाहिँ के भएको भन्दा यो चाहिँ कार्यान्वयनमा आएको, यो जानकारी होस् है। ल अब एउटा कुरा लेख्नुस् हामीलाई सोध्न सक्ने, नेपालको प्रधानमन्त्रीको अध्यक्षतामा, सुन्नुहोस् है, नेपालको प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन सम्बन्धी परिषद गठन गर्ने निर्णय कहिले भएको हो? ल लेख्नुस्।
नेपालले प्रधानमन्त्रीको अध्यक्षतामा अझ प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन सम्बन्धी परिषद गठन गर्ने निर्णय नेपालले कहिले गरेको? प्रश्न बुझ्नुभयो भाइ बहिनीहरूले? बुझे सर। 2066 साल कार्तिक 12 गते है यो जलवायु परिवर्तन सम्बन्धी परिषद छ नि यसको गठन गर्ने निर्णय चाहिँ 2066 साल कार्तिक गते 12 गते। ल अब यसै सम्बन्धी म एउटा क्वेसन सोध्छु र हामीलाई जातमा सोध्न सक्ने सम्भावित क्वेसन हो, सोधौँ है त। जलवायु परिवर्तनको कारण सुन्नुहोस् है, जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा परेको असरबारे है, जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असरबारे ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर काला पत्थरमा चाहिँ मन्त्री परिषदको बैठक कहिले सम्पन्न भयो? र यो चाहिँ अहिलेसम्मको सबैभन्दा एकदम अग्लो उचाइमा के अरे मन्त्री क्याबिनेट बसेको पहिलो पटक हो। ल भन्नुहोस्, यो त क्वेसन हामीलाई जाँचमा सोध्न सक्ने क्वेसन पनि है। जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा परेको असरबारे ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर जुन काला पत्थरमा मन्त्री परिषद बैठक बसेको थियो नि, ल भन्नु त्यो कहिले बसेको होला? 2066 साल मङ्सिर 19 गते। यस एक्ज्याक्टली 2066 साल मङ्सिर 19 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को थिए भन्दा माधव प्रसाद नेपाल हुनुहुन्थ्यो, अर्को माधव कुमार नेपाल हुनुहुन्थ्यो है। यो चाहिँ हामीलाई चाहिँ सोध्न सक्छ है, यो चाहिँ हामीलाई सोध्न सक्ने मध्येमा एउटा क्वेसन हो। अब त्यति नै बेला त्यहीकै झन्डै सेरोफेरो म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु। त्यो मालदिप्सले चाहिँ हामीले चाहिँ यसो गऱ्यौँ, मालदिप्सले चाहिँ के गरे थाहा छ? त्यो समुद्र सतहभन्दा पनि 6 मिटर तल 30 मिनटसम्म चाहिँ समुद्रको मुनि चाहिँ एउटा मन्त्री परिषदको बैठक बसेको थियो कि मालदिप्समा, आधा घन्टासम्म। भनौँ ल त्यो मिति कुन होला ल भनौँ त। नेपालले चाहिँ काला पत्थरमा उडै गर्यो, मन्त्री परिषदको बैठक गरायो है। र अहिले समुद्र पनि के छ, यो डुब्दैछ नि त एकदम जलवायु परिवर्तनले गर्दाखेरि। त्यसलाई ध्यान आकर्षण गर्नलाई मालदिप्सले के गर्यो भन्दा समुद्रभन्दा 6 मिटर तल आधा घन्टासम्म चाहिँ 30 मिनट चाहिँ मन्त्री परिषदको बैठक बसेको थियो। कहिले होला यानी गेसेस? यस क्वेसन त बुझ्नु भयो नि कम्तीमा? क्वेसन बुझ्यो सर। ल उत्तर लेख्नु नि त उसको। 2009 अक्टोबर 16 2009 अक्टोबर 16 है। यो दुईटा क्वेसन चाहिँ सोध्न लायक क्वेसन हो हामीलाई है। यो चाहिँ सोधिसके नै हो, यो चाहिँ काला पत्थरको बारेमा चाहिँ कुनै पनि बेला सोध्न सक्छ। ल है यो कुरा त बुझ्नुभयो। र अब एउटा कुरा म तपाईँलाई जानकारी गरौँ। 2075 साल पुस 16 र 17 गते है, 2075 साल पुस 16 र 17 गते यो जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन नेपालको कुन ठाउँमा बसेको थियो? अहिलेसम्म अन्तिमै यही हो भन्दा पनि हुन्छ। 2075 साल पुस 16 देखि 17 गतेसम्म 2 दिन चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन नेपाल ओ सिन्धुपाल्चोक एक्ज्याक्टली। तर सिन्धुपाल्चोक कुन ठाउँ होला थाहा छ? सिन्धुपाल्चोक जिल्लाको कुन ठाउँ होला? गुफा डाँडामा है। सिन्धुपाल्चोक जिल्लाको पनि गुफा डाँडामा चाहिँ के भएको थियो भन्दा गुफा डाँडा हो सम्बन्धी है। गुफा डाँडामा याद गर्नु होला। र त्यसको नारा चाहिँ के राखेको थियो भन्दा स्वच्छ नेपाल स्वस्थ नेपाल भनेर राखेको थियो है। स्वच्छ नेपाल स्वस्थ नेपाल भनेर राखेको थियो त्यसको नारा है। यो पनि जानकारी रहोस्। अब म अब एउटा सोध्न सक्ने एउटा क्वेसन मध्येमा है यो जलवायु परिवर्तन सम्बन्धीकैबाट सन् 2019 देखि जलवायुको अभियानमा स्विडेनको 16 वर्षको एकजना किशोरी चाहिँ खुब लागिरहेछ कि यो जलवायु अभियन्ता भनेर पनि उनलाई चिनिन्छ। ल उनको नाम के होला ल भन्नु त? यस ग्रेटा थनबर्ग। उनलाई चाहिँ तपाईँको उसको त्यो चाहिँ उसले चाहिँ के भन्छ भने उसले नि कम्तीमा हप्तामा एक दिन शुक्रबार मात्रै तपाईँलाई यो वातावरण सम्बन्धी जलवायु सम्बन्धी टाइम दिनुभयो भने हुन्छ। उनको चाहिँ यो फ्राइडे फ्युचर है, उनको जुन अभियन्ता जुन उनको अभियानको नाम चाहिँ हो फ्राइडे फ्युचर भनेको मात्रै तपाईँको हप्तामा एक दिन शुक्रबार मात्रै तपाईँको यो वातावरण सम्बन्धी तपाईँले चासो दिनुभयो भने धेरै सल्टिन्छ भनेर यसरी लागेको छ है। यो क्वेसन हामीलाई सोध्न सक्ने मध्येमा एउटा म तपाईँलाई अर्को सोधौँ है आउन सक्ने मध्येमा यो नेपालको पहिलो कहिलेदेखि भन्नुभयो सर? हजुर के भन्नुभयो? कहिलेदेखि लागेको भन्नुभयो सर? नेपालको पहिलो इको सिटी कुन होला ल भन्नु त? 2019 देखि हो। ल भन्नु नेपालको पहिलो इको सिटी कुन होला एनी गेसेस?
ललितपुर सहर भनेर लेखेको छ, ललितपुर त होइन, चितवनको माडी नेपालको पहिलो इको सिटी। तपाईँले कोप भनेर पक्कै सुन्नुभयो होला है, सिओपी कोप के। यसको ठ्याक्कै फुल फर्म के हुन्छ भने कन्फरेन्स अफ द के हुन्छ पार्टिज हुन्छ है, के अरे पार्ट्स हुन्छ, कन्फरेन्स अफ द पार्ट हुन्छ। सन् 1995 मा सन् 1995 मा पहिलो कोप सम्मेलन कुन देशमा आयोजना भएको थियो? एनी गेसेस? कोप भनेको यो वातावरण सम्बन्धी है, कन्फरेन्स अफ द पार्ट्स हुन्छ। ल भन्नु 1995 मा पहिलो कोप सम्मेलन कुन देशको कुन सहरमा आयोजना भयो? ब्रिटेनमा सर। होइन, जर्मनीको बर्लिनमा है। कोपको फुल फर्म के रहेछ? सिओपी कोप भनेको कन्फरेन्स अफ द पार्ट्स। 1995 मा फर्स्ट टाइम चाहिँ जर्मनीको बर्लिनमा भएको थियो। ल भन्नुहोस्, अब 2019 को डिसेम्बर 2 बाट 13 सम्म यो कतिौं कोप भन्दा चाहिँ तपाईँको 25औं कोप चाहिँ कुन देशको कुन सहरमा आयोजना भएको थियो? म्याड्रिड, स्पेन। स्पेनको म्याड्रिडमा। यो चिलीले आयोजना गरेको कहाँ जाना भयो? स्पेनको म्याड्रिडमा है। अब 2020 मा अब हामीलाई सोध्न सक्ने मध्ये यो नै हो है, सन् 2020 मा कोप कति 26 कुन देशमा आयोजना हुने भएको छ? एनी गेसेस? 19 मा त कहाँ भयो? स्पेनको म्याड्रिडमा भयो। अब 2020 मा चाहिँ कहाँ आयोजना हुँदैछ त? यो हरेक वर्ष हुन्छ। स्कटल्यान्ड। स्कटल्यान्ड। कहाँ हुँदैछ भन्दा स्कटल्यान्डमा आयोजना हुँदैछ है त। ल अब हामीलाई आउने यिनै हुन् है, तपाईँलाई यो सामान्यतया यही नै क्वेसन आउने हो हामीलाई। ल अब म तपाईँहरूलाई यो चाहिँ मेन चाहिँ इन्भाइरोमेन्ट भित्रका विभिन्न अवयवहरू हुन् के, ब्रान्चेसहरू हुन् बुझ्नुहोस् है। तपाईँले 19 को कहाँ भयो सर? हजुर कुन भन्नुभयो? 19 को कहाँ? 19 मा चाहिँ स्पेनमा भयो, स्पेनको म्याड्रिडमा। ल है त। तपाईँले हरित गृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट भन्ने सुन्नु भएको छ कसैले? कसैले होइन, सबैले सुन्नु भएको छ होइन र? छ सर। सुनेको त। हरित गृह प्रभाव अथवा ग्रिन हाउस इफेक्टको बारेमा हल्का केही जानकारी गराउँछ अनि त्यही सम्बन्धी केही क्वेसनहरू राख्छ है। यो परिभाषा त हामीलाई सोध्दैन, त्यसैले क्वेसन, तर पहिला त परिभाषा बुझ्नु पर्यो नि एटलिस्ट है। यो ग्रिन हाउस इफेक्ट अथवा हरित गृह प्रभाव भनेर चाहिँ के हो भनेर भन्नुपर्दा सुन्छ है त। यो कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड है, नाइट्रोजन अक्साइड, मिथेन जस्ता ग्यासको मात्रा बढ्दै जानाले है पृथ्वीबाट अन्तरिक्षमा फिर्ता हुने जुन विकिरण चाहिँ अवरुद्ध भई भनेको रोकेर पृथ्वीको जुन वायुमण्डलको जुन तापक्रम चाहिँ बिस्तारै जुन बढ्दै जान्छ नि, त्यो अवस्थालाई के भन्छ भन्दा हरित गृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट भनिन्छ। फेरि बताउँछ है, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड होइन, नाइट्रोजन अक्साइड, मिथेन जस्ता होइन के जस्ता ग्यासको मात्रा बढ्दै जानाले पृथ्वीबाट अन्तरिक्षमा जुन फिर्ता हुने जुन विकिरण छ नि, सूर्यबाट आउने जुन विकिरण चाहिँ के हो, फिर्ता हुनुपर्नेमा चाहिँ यसले के गरिदिन्छ? रोकिदिन्छ। रोकेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो ताप त यहीँ रह्यो सूर्यको, बिस्तारै तापक्रम बढ्दै जाने जुन चाहिँ अवस्थालाई के भन्छ? हरित गृह प्रभाव भनिन्छ। र यो चाहिँ हरित गृह प्रभावको अवधारणा है सबैभन्दा पहिला चाहिँ विश्वमा बेरेन्जिन फेरियन भन्नेले 1926 मा ल्याएको है। त्यो मैले भने नि ग्रिन हाउस इफेक्ट भनेको के हो भने सूर्यको जुन विकिरण यहाँ आउँछ होइन, आइसकेपछि के हुन्छ? त्यो फर्केर अन्तरिक्षमा जानुपर्ने, तर यो कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, नाइट्रोजन अक्साइड, मिथेन जस्ता ग्यासहरू बढ्दै बढ्दै गएपछि के भयो? त्यसलाई त रोकिदियो नि, यहीँ रोकिदिएपछि के भयो भन्नु होला भने यही नै रोकिदियो, अनि तापक्रम बिस्तारै बढ्ने अवस्थालाई के भन्छ? हरित गृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट भनिन्छ। यो चाहिँ विश्वमा सर्वप्रथम तपाईँको बेरिन जोन फेरियनले चाहिँ 1926 मा यो अवधारणा चाहिँ ल्याएको है। अब म तपाईँलाई अब सोध्छु क्वेसन है, यति भने त ग्रिन हाउस इफेक्ट बुझ्नुभयो। ल भन्नु, विश्वमा हरित ग्यास उत्सर्जन गर्ने, हरित ग्यास, हरित भने हरियो भनौँ न, हरित ग्यास उत्सर्जन गर्ने सबैभन्दा बढी उत्सर्जन गर्ने देश कुन होला? जुन चाहिँ टोटल 100 मा 20.9% त्यसले उत्सर्जन गर्छ। ल भन्नु, विश्वमा हरित ग्यास उत्सर्जन सबैभन्दा धेरै हरित ग्यास उत्सर्जन गर्ने देश कुन होला? इन्डिया भनेर लेख्नु भएको छ यहाँ, पुकार भाइले इज नट द राइट एन्सर। हो, नरेश गुरुङले चाइना सबभन्दा बढी जुन अहिले मैले भने नि त्यो ग्रिन हाउस इफेक्टको सन्दर्भमा चाइनाले चाहिँ टोटल 100 मा 20.9%, दोस्रो चाहिँ अमेरिकाको 17.89% भनेको सबैभन्दा धेरै हरित ग्यास उत्सर्जन गर्ने देश। एक नम्बरमा कुन भन्दा चाहिँ कुन रहेछ? एक नम्बरमा चाहिँ चीन, 2 नम्बरमा कुन आउने चाहिँ अमेरिका, किनभने यहाँ त धेरै उनीहरू कल कारखानाहरू चाहिँ चलाउँछ, त्यसो हुनाले हरित कुनै हुने भयो है। तपाईँले ओजन तह भने पक्कै सुन्नुभयो होला है। यो पृथ्वीको
25 किलोमिटरदेखि 50 किलोमिटर बिचमा के हुन्छ ओजन लेयर हुन्छ त्यसले नै सूर्यको प्रकाशलाई रोक्छ हैन भने डाइरेक्ट सूर्यको प्रकाश आउने भन्दा हामीले खरानी हुन्छ हैन ल भन्नुस् त्यो ओजन तहको परेको जुन क्षतिलाई कुन एकाइमा नापिन्छ भन्नु त ओजन तहमा परेको क्षतिलाई कुन एकाइमा नापिन्छ ओजन तह त बुझ्नु भयो नि ओजन त यति महत्त्वपूर्ण छ पृथ्वीको Dubset. 25 देखि 40 किलोमिटरको बिचमा चाहिँ ओजन तह हुन्छ यसले सूर्यको प्रकाशलाई रोक्छ फिल्टर गरेर मात्रै यहाँ पठाउँछ हैन डाइरेक्ट आउने भने त हामी त एकदमै खरानी हुन्छ एकदमै पृथ्वी तात्छ त्यसलाई कन्ट्रोल गर्ने माध्यम नै ओजन तह तर ओजन तह चाहिँ अहिले क्लोरोफ्लोरो कार्बनले गर्दा फेरि ओजन तह चाहिँ के हो एकदमै नष्ट हुँदैछ मैले के भने ओजन तहमा परेको क्षतिलाई कुन एकाइमा नापिन्छ यो धेरै पटक सोधेको क्वेसन यसको उत्तर हो डब्सन युनिट कुन युनिटमा भन्दा Dobson unit. युनिटमा है र यो पनि जानकारी होस् ओजन तहको विनाश सम्बन्धी अध्ययन सर्वप्रथम गरिन्छ चाहिँ जीसी फर्म्यान भन्ने व्यक्तिले गरेका थिए ओजन तह सम्बन्धी चाहिँ है ल तपाईलाई थाहा छ यो ओजन तह दिवस कहिले मनाइन्छ होला ओजन दिवस कहिले मनाइन्छ थाहा छ हो यस्तै यस्तै क्वेसन सोधिन सक्छ हामीलाई कसैले भन्न सक्नुहुन्छ नभए अहिले म बताउँला के दिवसको बारेमा खै के छैन म पछि बताउँला है त अहिले चाहिँ म अर्कैतिर लाग्छु यो नेपाल वातावरण संरक्षण परिषदको स्थापना कहिले भयो ल भन्नु त नेपाल वातावरण संरक्षण परिषदको स्थापना कहिले भयो 2068 लेख्नु भएको छ त्यो चाहिँ हैन 2049 है नेपाल वातावरण संरक्षण परिषदको स्थापना कहिले भयो 2049 र यो अनि वातावरण संरक्षण ऐन चाहिँ 2053 मा चाहिँ ल्याइयो जानकारी होस् नेपाल वातावरण संरक्षण परिषदको स्थापना 2049 सालमा भयो है यसको यो ऐन चाहिँ 2053 आयो अब हामीलाई चाहिँ सोधेको र सोध्न सक्ने चाहिँ नेपाल वातावरण परिषदको अध्यक्षमा को रहने व्यवस्था छ ल भन्नु त नेपाल वातावरण परिषदको अध्यक्षमा को रहने व्यवस्था छ यस एक्ज्याक्टली पीएम यो धेरै पटक सोधेको हामीले सोध्न पनि सक्छ यो जानकारी होस् अब म तपाईलाई सोधौँ है यो वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन होला वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन होला एनी गेसेस ल भन्नुस् त ल यसको उत्तर हो ब्लू प्लानेट पृथ्वीलाई के भन्छ ब्लू पृथ्वी चाहिँ अन्तरिक्षबाट हेर्दा चाहिँ ब्लू देखिन्छ हरियो के देखिन्छ नीलो देखिन्छ ब्लू प्लानेट है वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन भन्दा ब्लू प्लानेट हो यो चाहिँ तपाईको यो जापानी अगिस्ट ग्लान भन्ने यो फाउन्डेसनले स्थापना गरेको कहिले भन्दा 1992 मा यो चाहिँ तपाईको 5 करोड जापानी येन छ यसको पुरस्कार भनेको वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो भन्दा चाहिँ ब्लू प्लानेट हैन 5 करोड जापानी येन रहेको छ यो चाहिँ 1992 मा चाहिँ स्थापना भयो है तपाईले युनेप भन्ने सुन्नु भएको छ युनेप भनेको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम है युनेप भनेको चाहिँ के भने युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम ल भन्नुस् यसको स्थापना चाहिँ 1972 मा भएको ल भन्नु त युनेपको प्रधान कार्यालय कुन देशको कुन शहरमा रहेको छ होला युनेप कुन देशको कुन शहरमा छ यहाँको नाइरोबीमा है यो विश्व वातावरण परिषद भनौं न युनाइटेड नेसन संयुक्त राष्ट्र संघीय वातावरण परिषदको हैन प्रधान कार्यालय चाहिँ कहाँ छ भन्दा केन्याको नैरोबी शहरमा 1972 मा यसको स्थापना भयो अब म तपाईलाई बताउँछु युनेपले 1987 मा एउटा पुरस्कार स्थापना गरेको छ है वातावरण सम्बन्धी त्यसको पुरस्कारको नाम हो ग्लोबल 500 1987 मा युनेपले एउटा पुरस्कार स्थापना गर्यो जसको नाम हो के रहेछ ग्लोबल 500 अब भन्नुस् यो ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को होला अथवा को हुन् ल डाक्टर कृष्ण कुमार पाण्डे लेख्नुस् उनी चाहिँ 1988 मा त्यसको एक वर्षपछि प्राप्त गरे ग्लोबल 500 जुन पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली पहिलो हैन एक मात्र डाक्टर कृष्ण कुमार पाण्डे उनी चाहिँ सन् 1988 मा यो 88 मा यो पुरस्कार प्राप्त गर्नु भएको थियो है ल अब म अर्को क्वेशन सोधौं हामीलाई जाँचमा सोध्न सक्ने है सक्नु समय लेख्नु हुँदा राम्रो ग्रीन बेल्ट मुभमेन्ट हरित पेटिका आन्दोलन हैन
ल भन्नु ग्रीन बेल्ट मुभमेन्टका संस्थापक को होला? धेरै पटक सोधेको क्वेसन लोकसभाले हर तर तबकाको क्षेत्रमा ग्रेटा थनबर्ग। भनेर भन्न मिल्दैन। ग्रीन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? यसको उत्तर हो केनियाकी एकजना महिला जसको नाम हो बाङ्गारी माथाई। बाङ्गारी माथाई कुन देशकी भन्दा केनिया। बाङ्गारी माथाई चाहिँ यो ग्रीन बेल्ट मुभमेन्टका संस्थापक र यिनले चाहिँ गरेको काम चाहिँ के हो भने वातावरण संरक्षणको लागि सन् 1977 देखि चाहिँ महिलाहरूलाई सहभागिता गराएर वृक्षारोपण गर्ने कार्यक्रम गरिन् के। त्यसो हुनाले यसलाई के भन्छ? ग्रीन बेल्ट मुभमेन्ट। र यसको संस्थापक को हुन्? केनियाकी बाङ्गारी माथाई। यो धेरै पटक सोधेको क्वेसन है। के रहेछ? बाङ्गारी माथाई। ल अब तपाईलाई अर्को क्वेसन सोध्छु। यो युरो 1 केसँग सम्बन्धित छ होला? युरो 1 केसँग सम्बन्धित, केसँग रिलेटेड छ ल भन्नु त? पोल्युसन भनेको सवारी साधनको मापदण्ड, पोल्युसन भन्दा पनि हुन्छ। अब म तपाईलाई जानकारी गराउ के एउटा क्वेसन सोध्छु। सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइलाई के भन्छ ल भन्नु? सवारी साधन जस्तो मोटर गाडीकै भनौँ न, सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइलाई के भन्छ? सवारी साधनले पनि धेरै पोल्युसन गरिरहेको छ ल भन्नुहोस्, के भनिन्छ होला? सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइलाई के भनिन्छ? यसलाई लेख्नु एचएसयु लेख्नुहोस्। एचएसयु। एच भनेको हटेज, एस भनेको स्मोकिङ, यु भनेको युनिट। एचएसयु भनेको हटेज स्मोकिङ युनिट। ल अर्को लेख्नु होला वातावरणीय गुणस्तरीय मापदण्ड लेख्नु त। वातावरणीय गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्रमाण चिन्हलाई के भनिन्छ लेख्नु त। वातावरणीय गुणस्तर है, वातावरणीय गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय ख्यातिप्राप्त जुन प्रमाण चिन्हलाई के भनिन्छ? वातावरणीय गुणस्तरीय हैन, वातावरणीय गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्रमाण चिन्हलाई के भनिन्छ? यसको उत्तर चाहिँ लेख्नुहोस् ओके टेक्स्ट 100। ओके टेक्स्ट 100 है त। ल अब म यसै सम्बन्धी अर्को क्वेसन सोध्छु। यो जैव विविधतालाई कति भागमा विभाजन गर्न सकिन्छ होला? एनी गेसेस? यो लोकसेवाले सोधिसकेको क्वेसन पनि हो। जैविक विविधतालाई कति भागमा विभाजन गर्न सकिन्छ? हैन प्रश्न बुझ्नु भएन के भाइ बहिनीहरूले? जैविक विविधतालाई कति भागमा बाँड्न सकिन्छ? यसको उत्तर हो चाहिँ लेख्नुहोस् 3 भागमा। कति भागमा? 3 भागमा। अघि मैले तपाईलाई सोधेको थिएँ नि, एउटा क्वेसन अघि सोधेको थिएँ मैले, बताएको थिइनँ के क्वेसन हो? तपाईले याद गर्नु भएको छ कसैले? ओजोन डे। ओजोन त हजुर। त्यो चाहिँ तपाईको 16 सेप्टेम्बर। 16 सेप्टेम्बर है। अब म तपाईलाई उनै सोधौं, नेपालमा हरित सडकको अवधारणा कहिलेबाट सुरु भएको? हरित सडक भनेको सडकमा रुखहरू लाउने के, रुखपात लाउने ल भन्नु। नेपालमा हरित सडकको अवधारणा कहिलेबाट सुरु भएको? सडकमा रुख बिरुवाहरू जुन राखिन्छ नि, ल भन्नुहोस् कहिलेबाट सुरुवात भएको? यो थाहा छैन पक्कै मलाई लाग्छ 1987 बाट लेख। कहिलेबाट? 1987 बाट। कुनै पनि देश वातावरण सन्तुलन हुनको लागि उक्त देशमा कति वन जङ्गल हुनु आवश्यक छ? कुनै पनि देश अथवा राष्ट्र वातावरण सन्तुलन हुनको लागि उक्त देशमा कति प्रतिशत वन जङ्गल हुनु आवश्यक छ? यानी गेसेस? यो पनि सोध्न लायक क्वेसन हो हामीलाई जान्नु। यस 43% है। कुनै पनि देशमा वातावरण सन्तुलन हुनको लागि उक्त देशमा कति वन जङ्गल हुन आवश्यक छ भन्दा चाहिँ 43%। ल भनौँ त
एउटा मानिसलाई प्रतिदिन कति केजी आवश्यक पर्छ? एकजना मानिसलाई हरेक दिन कति केजी अक्सिजन आवश्यक पर्छ? यो पनि सोध्न सक्छ है। अक्सिजन बिना त हामी बाँच्न सक्दैनौँ हो। भनेपछि एक दिनमा एकजना मानिसलाई कति केजी अक्सिजनको आवश्यक पर्छ? यस 16 केजी। रोहित भाइले लेख्नु भएको छ 16 केजी। अब बताउनुहोस् एउटा वयस्क रुखले एक दिनमा चाहिँ कति केजी चाहिँ अक्सिजन दिन्छ? सामान्यतया चाहिँ कार्बन डाइअक्साइड फाल्छ होइन? हो 2.27 केजी। अब म सोध्छु भाइ सबैभन्दा बढी अक्सिजन दिने रुख चाहिँ कुन होला? पिपल हो सर। पिपलै हो। र अनि दिन र रात अक्सिजन दिने ऊ चाहिँ के हो नि? दिन र रात अक्सिजन दिने बिरुवा कुन होला? तुलसी। तुलसी तुलसी सर। सरी तुलसी। नझुकिनुलाई हो। यस्ता यस्ता क्वेसन सोध्न सक्छ वातावरण सम्बन्धी। समग्रमा हामी वातावरणमै छौँ, इन्भाइरोमेन्टमै है। र म तपाईँलाई वातावरण सम्बन्धी हल्का केही चाहिँ यो ऊ बारेमा है तपाईँलाई सोद्धा हामी टाइम खान्छ, टाइम वेस्ट हुन्छ। केही दिवसहरू के जस्तो सिमसार दिवस है। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। सिमसार भने थाहा होला एकदम छिपछिप्ता पानी भइरहने कि ठाउँ होइन। यो चाहिँ कहिले मनाइन्छ? 2 फेब्रुअरी मनाइन्छ। यसरी फेब्रुअरी 27 मा तपाईँको विश्व वन्यजन्तु दिवस मनाइन्छ है। अनि यो पानी दिवस चाहिँ मार्च 22 तारिक मनाइन्छ। पानी दिवस मार्च 22 तारिक। यसै गरी तपाईँको अप्रिल 7 मा के मनाइन्छ भन्दा विश्व स्वास्थ्य दिवस मनाइन्छ है। ल भन्नु त जुन 5 तारिक कुन दिवस मनाइन्छ? इन्भाइरोमेन्ट डे। विश्व वातावरण दिवस मनाइन्छ। अब मैले सोधेँ यो 2020 जुन 5 मा मनाइएको विश्व वातावरण दिवसको नारा के थियो होला? सबैभन्दा लेटेस्ट। अब हामीलाई सोध्न सकिन्छ त्यही हो। जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। मैले सोधेँ भर्खरै मात्रै केही भनौँ महिना उता मनाइएको 2020 जुन 5 मा मनाइएको विश्व वातावरण दिवसको नारा के थियो होला थाहा छ? अब थाहा छैन जस्तो लाग्यो भाइ बहिनीहरूलाई। यसको उत्तर हो सुरक्षित जीवनको लागि जैविक विविधता। सुरक्षित जीवनको लागि जैविक के हो? विविधता। ल अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु। हामीलाई सोध्न सक्ने क्वेसन पनि हो, ध्यान दिएर सुन्नु है। पृथ्वीको वातावरण संरक्षणलाई सुन्नुहोस् है, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ। सुन्नुहोस् है, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भने है। म फेरि भन्छु है, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भने अमेरिकी युवाहरूद्वारा सन् 1971 मा सञ्चालन गरिएको अभियानलाई के भनेर चिनिन्छ? है यस्तो क्वेसन सोध्न सक्छ। पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भने अमेरिकी युवाहरूद्वारा सन् 1971 मा सञ्चालन गरेको अभियानलाई के नामले चिनिन्छ? एनी गेसेस? क्वेसन त बुझ्नु होला नि कम्तीमा। यसको उत्तर हो अर्थ वाच। अर्थ वाच। अर्थ भने पृथ्वी, वाच भनेको पृथ्वीको उनी गर्नु निगरानी गर्नु होइन। अर्थ वाच है। यो नि सोध्न सक्छ। ल अब सोध्न सक्ने मध्येमा अर्को एउटा क्वेसन है। हामी एक्जाम ओरिएन्टेडै हुन्छ है। 6औं भनौँ न। नेपालको संविधानको कुन धारामा सुन्नुहोस् है, नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था गरेको छ? ल भन्नुहोस्। नेपालको संविधानको कुन धारामा? यस धारा 30। पुकार भाइ चाहिँ अलिकति बढी नै उहाँले मेहनत गरेको देखिन्छ। नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था गरेको छ भन्दा धारा 30 मा। ल अब लेटेस्ट क्वेसन है, भर्खरै मात्र सोध्न सक्ने, भर्खरै मात्र यो केही पत्र पत्रिकामा आएको विश्व वायु गुणस्तरीय सूचक है। विश्व वायु गुणस्तरीय सूचक, यसलाई AQI पनि भन्छ। 2020 अनुसार काठमाडौँ चाहिँ कतिौं प्रदूषित सहर हो विश्वको? ल भन्नु त। यो लेटेस्ट जानकारी हुन्छ। हामीलाई यही सोध्न सक्छ। विश्व वायु गुणस्तर हैन 2020 अनुसार काठमाडौँ चाहिँ कतिौं प्रदूषित सहर हो? क्वेसन त बुझ्नु होला नि कम्तीमा। यो चाहिँ तपाईको 19औं कतिौं भन्दा चाहिँ 19औं है। यो काठमाडौँ चाहिँ विश्वको 19औं प्रदूषित सहर। यो भर्खरै लेटेस्ट अनुसार र तपाईलाई जानकारी गरौँ
यो भारतको चाहिँ सबैभन्दा एकदमै स्वच्छ सहर चाहिँ यो मध्य प्रदेशको इन्दौर, अनि सबैभन्दा एकदमै प्रदूषित सहर चाहिँ तपाईँको उसलाई नै मानेको छ, दिल्ली सहरलाई मानेको छ। यो नि जानकारी होस् है। यो वायु प्रदूषण छ नि, वायु प्रदूषण, यो प्रदूषण भने त सुन्नुभयो होला है यहाँहरूले। यो प्रदूषण चाहिँ कति प्रकारको हुन्छ होला ल भन्नुहोस् त? प्रदूषण चाहिँ कति प्रकारको हुन्छन् होला? 4 प्रकारको भन्नुभएको छ। 4 चाहिँ होइन, 8 प्रकारको है। अब म बताउँछु 8 प्रकारको हुन्छन् है प्रदूषण। अब के हुन्छन् सुन्नुहोस्। 1 मा औद्योगिक प्रदूषण हैन, 2 मा ध्वनि प्रदूषण, 3 मा भू प्रदूषण, 4 मा जल प्रदूषण, 5 मा वायु प्रदूषण, 6 मा खाद्य प्रदूषण, 7 मा विकिरण प्रदूषण, 8 मा चाहिँ तापीय प्रदूषण है। अब यो त बुझ्नुभयो। अब म तपाईलाई सोधौँ है, यो जुन वायु प्रदूषण छ नि, यो वर्षमा भन्दा हिउँदमा चाहिँ कति गुणा बढी वायु प्रदूषण हुन्छ होला? वायु प्रदूषण यो वर्षमा भन्दा हिउँदमा कति गुणा बढी प्रदूषण हुन्छ होला? सुन्नुहोस्, क्वेसन त बुझ्नु होला। यो 4-5 गुणा, 5 गुणा बढी चाहिँ प्रदूषण हुँदैछ है। र एउटा जानकारी रहोस्, यो हाम्रो काठमाडौँमा चाहिँ सबैभन्दा बढी प्रदूषण हुने टाइम भनेको बिहान 8 देखि 10 बजे रहेछ है। किन भनौँ न, किन भन्दा त्यो बेलामा यो हावा पनि नचल्ने, पानी पनि नपर्ने, अनि यो के हो भने काठमाडौँ खाल्टोमा त पुरै त्यो प्रदूषण त पुरै जमेर बस्ने कि हावा भए पो उडाइदिने होइन, पानी भएर पनि तितर बितर बनाइदिन्थ्यो। त्यसो हुनाले यो बिहान हिउँदको याममा, यही जुन जाडो याममा चाहिँ 8 देखि 10 सम्म चाहिँ काठमाडौँ उपत्यका चाहिँ हिँडुल गर्न चाहिँ एकदमै राम्रो छैन। बुझ्नुभयो बुझ्नुभयो है। ल अर्को एउटा क्वेसन लेख्नुहोस्, हामीले सोध्न सक्छ। नेपाल सरकारले, लेख्नु त, नेपाल सरकारले काठमाडौँ उपत्यकाको लागि है, नेपाल सरकारले काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर है व्यवस्थापन, वायु गुणस्तर व्यवस्थापन कार्ययोजना कहिले ल्याएको? नेपाल सरकारले काठमाडौँ उपत्यकाका लागि, मैले भने नि काठमाडौँ उपत्यका त यो उसको बारेमा साह्रै नै होइन, यो जाडो याममा त चाहे यहाँ चाहिँ एकदम प्रदूषण हुन्छ। मैले भने नेपाल सरकारले काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तरीय व्यवस्थापन कार्ययोजना कहिले ल्याएको? लेख्नु 2076 फागुन 2 गते लेख्नुहोस्। 2076 फागुन कति गते? 2 गते। म तपाईलाई सोधौँ है, यो प्रदूषणको बारेमा ध्वनि प्रदूषण अचार के छ ल भन्नु त? यो संयुक्त राष्ट्र सङ्घले कतिसम्मको ध्वनि प्रदूषणलाई चाहिँ शान्त स्वभावको मानेको छ ल भन्नु त? 8 प्रकारको प्रदूषण रहेछ, त्यो मध्येमा ध्वनि प्रदूषण पनि एक हो है। ल भन्नु त, संयुक्त राष्ट्र सङ्घले कति डेसिबलसम्मको, होइन यो डेसिबलमा नापिन्छ, कति डेसिबलसम्मको ध्वनि प्रदूषणलाई चाहिँ शान्त मानेको छ ल भन्नु त? 60 भन्नुभएको छ। 60 चाहिँ होइन, 50 हो है। उकार भएले 60 चाहिँ होइन कि 50। र एउटा कुरा जानकारी, अत्यधिक जुन कल कारखानामा छ नि, ध्वनि प्रदूषण चाहिँ कति हुन्छ भन्दा 65 चाहिँ डेसिबल हुन्छ। र सामान्य चाहिँ तपाईँको यो 50 भन्दा तलको चाहिँ ठिक हुन्छ, त्योभन्दा बढी चाहिँ के हुन्छ, हानिकारक हुन्छ है। तपाईँलाई सोध्नु है, यो पात हल्लिँदा कति डेसिबलको आवाज निस्किन्छ होला? पात हल्लिँदा ल भन्नुहोस् त, कति प्रतिशत डेसिबल निस्किन्छ पात हल्लिँदा? 10 डेसिबल। अनि तपाईँ हामी जुन कुराकानी गरेका छौँ नि, कुराकानी गरेको चाहिँ कति डेसिबलको आवाज निस्किन्छ? जुन हामी कुराकानी गर्छौँ कति डेसिबलको आवाज निस्किन्छ होला? ल भन्नुहोस्। 40। ल अब हामी यसलाई चाहिँ यो वातावरण सम्बन्धी महत्त्वपूर्ण कुराकानी हामीले गऱ्यौँ। हामीले अहिले जे भन्यौँ नि सामान्यतया पात हल्लिँदा कति डेसिबल भन्नुभयो? हजुर, पात हल्लिँदा कति डेसिबलको आवाज आउँछ भन्नुभयो? 10 डेसिबल। ल अब हामी चाहिँ यो जनसङ्ख्या सम्बन्धीतिर गयौँ है, जनसङ्ख्या सम्बन्धीतिर गयौँ है त। र हाम्रो च्याप्टर अन्तर्गत आज हामीले यो सिद्ध्याउनै पर्छ के। ल भनौँ त, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ?
ल भन्नुहोस् विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ होला? ल भन्नुहोस् त। 11 जुलाई कहिले मनाइन्छ? 11 जुलाई। ल अब यो त बुझ्नु भयो नि है, म जाँचमा आउने है, म त्यति डेप्थमा जाँदिनँ, तपाईँलाई चाहिए पनि टु दी पोइन्ट हो खासमा। ल अब म तपाईँलाई क्वेसन सोधेँ, यो सामान्यतया सुन्नुहोस् है, सामान्यतया कति उमेरसम्म आर्थिक रूपले चाहिँ सक्षम हुने भएकोले, सामान्यतया कति उमेरसम्म आर्थिक रूपले सक्षम हुने भएकोले सो वर्गलाई चाहिँ सक्रिय जनसङ्ख्या मान्दछन्? ल भन्नु, कतिदेखि कति वर्षको उमेरलाई चाहिँ सक्षम के मान्छ भन्दा जनसङ्ख्या मान्छ? किनभने त्यो 15 देखि उमेर 59 कतिदेखि कति भएको उमेरलाई भन्नुहोस् त? 15 देखि 59 सर। यस 15 देखि 59। किनभने यही 15 देखि 59 के गर्छन् भन्दा सक्रिय जनसङ्ख्या भनेको यिनीहरू आर्थिक रूपमा बढी कमाउँछन् होइन, यो एउटा कुरा। नेपालमा पहिलो पटक जनगणना कहिले गरिएको थियो थाहा छ? नेपालमा पहिलो पटक जनगणना कहिले गरिएको थियो? यस विक्रम सम्बन्धै बीएस पनि लेख्नु, 1968 भनेपछि बीएस है, 1968 बीएसमा चन्द्र शमशेरको पालामा, सोध्न त नसक्ला म तपाईँलाई जानकारी गराउँछु। त्यतिखेर चाहिँ नेपालको पहिलो जुन जनसङ्ख्या जुन गणना गरेको थियो नि, त्यतिखेर 56,749 चाहिँ जनसङ्ख्या थियो, भनेको 56,38,749 चाहिँ जनसङ्ख्या थियो पहिलो जनगणना। कति रहेछ? 56,38,749 अथवा सजिलो भन्दा 56,38,749। अब ल भन्नुहोस् त, यो कति कति वर्षको अन्तरालमा यो जनगणना चाहिँ गरिन्छ? 10 वर्ष। 10 वर्षमा। अनि अहिले चाहिँ यो जनगणना चाहिँ कुन चाहिँ निकायले गर्छ? अहिले जनगणना त गर्छ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स। सेन्सस, केन्द्रीय तथ्याङ्क विभागले। तर पहिलो जनगणना भने चाहिँ सेन्सर गोसाराले गरेको थियो है, अहिले केन्द्रीय तथ्याङ्क विभागले गर्छ अहिले। तर पहिलो पटक 1968 मा चाहिँ सेन्सर गोसारा भन्ने निकायले गरेको थियो नि, जानकारी गराउँछु है। ल अब म तपाईँलाई उनी गराउँछु, नेपालको कुन कुन जनगणना चाहिँ जनसङ्ख्या चाहिँ ऋणात्मक थियो, एकदमै माइनस थियो के, यो जुन जनसङ्ख्या वृद्धि ऋणात्मक थियो? कुन कुन जनगणना अहिलेसम्म 2068 सम्म 11औं जनगणना सम्पन्न भएको छ। मैले भने नेपालको कुन कुन जनगणना चाहिँ ऋणात्मक थियो? दोस्रो र तेस्रो। कुन कुन होला? सेकेन्ड एन्ड थर्ड सर। सेकेन्ड र थर्ड। यस सेकेन्ड र थर्ड चाहिँ के थियो? ऋणात्मक थियो। ल भन्नुहोस् 2068 को जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या चाहिँ कुन भौगोलिक क्षेत्रमा रहेको छ? हिमाली, पहाडी, तराईमा कुन भयो? 2000 तराई। कति भन्नु? टोटल जनसङ्ख्याको सुन्नुहोस् है, अब 2068 को जनगणना अनुसार चाहिँ 1,47,181 के कति कति हो? 2,64,64,504 भयो होइन। त्यो मध्येमा चाहिँ तपाईँको 50.26% चाहिँ तराई प्रदेशमा। अब यो कुरा नगरौँ। ल भन्नुहोस् 2068 को पछिल्लो जनगणना हुन्छ, अब 78 मा हुन्छ, पछिल्लो जनगणना अनुसार चाहिँ सबैभन्दा बढी जनघन चाहिँ काठमाडौँ। कति भन्नु न? प्रति वर्ग किलोमिटर 4416 4416 वर्ग के अरे जना चाहिँ बस्छन् भने सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन होला? सबभन्दा कम व्यक्ति बस्ने जिल्ला कुन हो प्रति वर्ग किलोमिटर? जहाँ 3 जना बस्छ। यस मनाङ। पछि मनाङै हो। यो 2068 को जनगणना अनुसार प्रति परिवार औसत संख्या कति रहेको छ होला? 2068 को जनगणना अनुसार प्रति औसत संख्या, एक परिवारमा औसत संख्या कति होला थाहा होला? यो चाहिँ यस 4.75 भन्नुभएको छ, यो 4.48 हो है यसको उत्तर चाहिँ 4.48 प्रति परिवार। यो 2068 को जनगणना अनुसार सबैभन्दा धेरै जनजाति सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन होला? तामाङ होइन, मगर। 7.1%। तामाङ चाहिँ भाषामा चाहिँ अगाडि हो है। अनि अब म हामीलाई सोध्न सक्ने मात्रै, हामी एकदम टु दी पोइन्टमा मात्रै गएको छौँ है, जानकारी होस्। नेपालमा हाल सम्पन्न जुन 11औं जनगणनामा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर के अरे नेपालमा अहिलेसम्म गरेको 11औं जनगणनासम्म आइपुग्दा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन होला?
जुन जुन जनगणना हुम्ला- त्यसमा छँदै के अरे वृद्धि दर थियो ल भन्नुहोस् अहिलेसम्म भएको 11वटा जनगणना मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको कुन होला कुन जनगणना हो 2038 सालको जनगणना है 2038 सालको जनगणना चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर जनसङ्ख्या वृद्धि दर कति भने 2.62%। अब म तपाईँलाई अर्को क्वेसन सोधेँ यो सार्क मुलुकमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको मुलुक कुन हो ल भन्नु सार्क मुलुकमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको इन्डिया भनेर लेख्नु भएको छ है अब धेरै झुक्किनु होला इन्डिया चाहिँ होइन यसको उत्तर चाहिँ हो पाकिस्तान सार्क मुलुकमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको मुलुक कुन हो पाकिस्तान र विश्वमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन होला जहाँ 5 करोड भन्दा बढी जनसङ्ख्या छन् ल भन्नु टोकियो होइन सर कुन होला सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन होला मैले अस्ति नै तपाईँलाई बताएको थिएँ नि टोकियो सहर भने होइन संसारमा सबैभन्दा धेरै जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो छ टोकियो जुन 5 करोड भन्दा बढी के छ जनसङ्ख्या छ यो बाल मृत्युदर भन्नाले कति वर्षको उमेरसम्मको मृत्युदरलाई मानिन्छ बाल मृत्युदर भन्ना यस पुकार भाइले 5 वर्षभन्दा मुनिको होला है धेरै जसोलाई थाहा होला यो जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई अथवा शास्त्रलाई के भनिन्छ जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ डेमोग्राफी यस एक्ज्याक्टली के भन्छ डेमोग्राफी अनि तपाईँले यो पनि सुन्नुभयो होला आश्रित जनसङ्ख्या भन्नाले आश्रित जनसङ्ख्या भन्नाले कुन उमेरको जनसङ्ख्यालाई जनाउँछ टोकियो होइन यो होइन 60 प्लस ल भन्नुहोस् आश्रित जनसङ्ख्या भन्नाले कुन उमेर 60 प्लस एउटा 60 प्लस अर्को 15 60 प्लस वर्ष 15 भन्दा मुनि 1 देखि 14 अनि 60 प्लस होइन 15 वर्ष भन्दा कम 30 60 भन्दा माथिलाई चाहिँ आश्रित जनसङ्ख्या भनेर चिन्छ यो जानकारी होस् अनि यो संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई चाहिँ यो जनसङ्ख्या वर्षको रूपमा मनाएको थियो होला संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई जनसङ्ख्या वर्षको रूपमा मनाएको थियो ल भन्नुहोस् (1974) 1974 लाई युएनओले के बनाएको थियो भन्दा विश्व जनसङ्ख्या वर्षको रूपमा मनाएको थियो यो माल्थसका अनुसार जनसङ्ख्याको दर कुन दरमा वृद्धि हुन्छ माल्थसका अनुसार जनसङ्ख्या कुन दरमा चाहिँ वृद्धि हुन्छ अङ्क गरिदियो सर होइन ज्यामितिक दरमा यो माल्थसका अनुसार चाहिँ जनसङ्ख्या वृद्धि कुन दरमा हुन्छ भन्दा चाहिँ यो के दरमा भन्दा चाहिँ ज्यामिति दरमा हुन्छ ल अब हामी खासै त्यस्तो कुरा नगरौँ है अब म तपाईँलाई यो सहरीकरणको बारेमा चाहिँ जानकारी गराउँछु है सहरीकरणको बारेमा यो सहरीकरण भन्ने के हो भन्ने कुरा चाहिँ यो मैले तयार पारेको छु मेरो किताबमै छ म तपाईँलाई हल्का जानकारी गराउँछु है सहरीकरण भन्ने के हो भन्ने कुरा बुझाउँछु अनि त्यसपछि हामी अगाडि जाउँ है त सुन्छ है विभिन्न सेवा सुविधा अवसरका कारण सुन्छ है त विभिन्न सेवा सुविधा तथा अवसरका कारण मानिसहरू है विभिन्न सेवा सुविधा तथा अवसरका कारण मानिसहरू ग्रामीण क्षेत्रबाट शहरी क्षेत्रतर्फ आकर्षित हुने र सहरले क्रमिक रूपको आफ्नो स्वरूप परिवर्तन गरी फैलावट बढ्दै जाने जुन प्रक्रिया छ त्यसलाई के भन्छ सहरीकरण भनिन्छ है त्यसलाई के भनिन्छ सहरीकरण भनिन्छ अब म तपाईलाई क्वेशन सोधेँ यो संयुक्त परिवारको परम्परागत ढाँचामा सुन्नुहोस् है संयुक्त परिवार भनेको मिलेर बस्ने संयुक्त परिवारको परम्परागत ढाँचामा परिवर्तन आई कुन शैली विकास हुनाले सहरीकरण वृद्धि भएको होला ल भन्नु त संयुक्त परिवारको यो चाहिँ भुटान हो भाइ भुटान यहाँ अर्को सोधिरहनु भएको छ होइन सार्कमा सबभन्दा बढी कुनै भागो चाहिँ कुन भन्दा ल भन्नु त संयुक्त परिवारको परम्परागत ढाँचाको परिवर्तन आई कुन शैली विकास हुनाले सहरीकरणमा वृद्धि भएको ल भन्नु त सहरीकरण वृद्धि हुनको लागि चाहिँ कुन शैली जुन हाम्रो यो जुन छ नि कुन परिवारको शैली विकास हुनाले अथवा विकसित हुनाले चाहिँ
यो सहरीकरण वृद्धि भएको होला। न्युक्लियर फ्यामिली यस, एकल फ्यामिली अथवा न्युक्लियर फ्यामिलीको कारण एक्लै एक्लै बस्न थाल्यो त्यसपछि एकल परिवारको कारणले गर्दा है जुन संयुक्त परिवारको परम्परागत ढाँचामा परिवर्तन आए कुन शैली विकास हुनाले सहरीकरण वृद्धि भएको छ भन्दा एकल परिवार अथवा न्युक्लियर फ्यामिली। ल भन्नुहोस् 2068 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या मध्येमा कति प्रतिशत जनसङ्ख्या चाहिँ सहरमा बसोबास गर्दछन्? अहिलेसम्म हाम्रो पछिल्लो जनगणना 2068 भइहाल्यो। त्यो 68 को जनगणना अनुसार चाहिँ यो हाम्रो सहरी क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या बस्छ? कहाँ 2.4 सहरी 17.07%, 17.07% है सहरी क्षेत्रमा बस्ने जनसङ्ख्या कति छ नेपालमा हाल भन्दा 17.07%। ल भन्नु दक्षिण एसियाको सुन्नुहोस् है दक्षिण एसिया सार्क मुलुकमा यो सहरीकरणको वृद्धि दर कति रहेको छ होला? सार्क मुलुकमा अथवा दक्षिण एसियाको सहरीकरणको वृद्धि दर कति रहेको छ होला? 7.2। यस एक्ज्याक्टली कति भन्दा 7.2। यो सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो थाहा छ? जहाँ चाहिँ 16 वटा नगरपालिका रहेका छन् भन्नु त? रौतहट। किनभने त्यसो हुनाले पनि यहाँ के बस्छन् भन्दा सबैभन्दा बढी चाहिँ बस्छन् नगरपालिका भएपछि सुख सुविधा बढी हुन्छ। अब तपाईँलाई क्वेसन सोधेँ यो नेपालमा सहरी योजना दिवस कहिले मनाइन्छ लेख्नु त? सोध्न सकिन्छ। नेपालमा सहरी योजना दिवस कहिले मनाइन्छ? लेख्नुहोस् कार्तिक 22 गते। कहिले मनाइन्छ? कार्तिक 22 गते। ल भन्नु त अब यो सहरी 2068 को जनगणना अनुसार सहरी क्षेत्रको जनघनत्व कति रहेको छ होला? 2068 को जनगणना अनुसार चाहिँ सहरी क्षेत्रको जनघनत्व कति भएको छ? को जनगणना अनुसार सहरी क्षेत्रको जनघनत्व लेख्नुहोस् 1381। कति? 1381। र एउटा जानकारी दिनुहोस् यो संसारमा चाहिँ है संसारमा चाहिँ सन् 1920 पछि हैन 20 मा चाहिँ तपाईको यो न्युयोर्कमा अग्ला अग्ला भवनहरू चाहिँ बनाउन सुरु गर्यो। त्यहाँबाट चाहिँ वास्तवमा चाहिँ सहरीकरणको सुरुवात भयो भन्दा पनि हुन्छ विश्वमा है 1920 मा चाहिँ। जस्तै न्युयोर्कलाई के भनिन्छ? एम्पायर सिटी पनि भन्छ, अग्ला अग्ला घरहरूको हुने भनिन्छ। त्यस्तै तपाईँ एसियामा चाहिँ एकदम अग्ला अग्ला घरहरू भएको देश चाहिँ तपाईको उलाई हङकङलाई मानिन्छ हैन। यो जानकारी होस्। र नेपालमा चाहिँ वास्तवमा यो सहरीकरण चाहिँ कहिलेबाट हुन थाल्यो भन्दा विक्रमसम्म 2049 देखि यसमा चाहिँ जग्गा जमिन चाहिँ प्लटिङ गर्न थाल्यो। अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ के भयो भन्दा सहरीकरण चाहिँ बढ्न थाल्यो। यो नि जानकारी होस् है त। ल अब हामी चाहिँ तपाईलाई यो बसोबास बसाइ सम्बन्धी चाहिँ उनी गर्यौं है। बसोबास बसाइ सम्बन्धी चाहिँ तपाईहरुलाई मैले उनी जानकारी गराएँ। बसोबास सम्बन्धी पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ। तपाईले बसाइ सराई भन्नाले के बुझिन्छ? एनी गेसेस कसले भन्न सक्नुहुन्छ? बसाइ सराई भन्नाले के बुझिन्छ होला? ल भन्नु त। एक ठाउँबाट अर्को ठाउँमा सर्नु। एक वासस्थानबाट अर्को वासस्थानमा सर्ने जुन प्रक्रिया छ त्यसलाई भन्छ बसाइ सराई भनिन्छ। ल भन्नुस् उसमा यो राष्ट्रिय सीमानाको हिसाबले बसाइ सराई चाहिँ कति प्रकारको हुन्छन्? है ल भने बसाइ दुई प्रकारको हुन्छ। एउटा आन्तरिक अर्को चाहिँ अन्तर्राष्ट्रिय भयो। एउटा आन्तरिक एउटा अन्तर्राष्ट्रिय भयो। आन्तरिक भन्नाले सबैले बुझिहाल्छ भनिरहनु परेन। आफ्नै मुलुकबाट कुनै एक स्थानबाट अर्को स्थानमा निश्चित समय अवधिको लागि चाहिँ जुन वासस्थान परिवर्तन गर्नेलाई के भन्छ? आन्तरिक भनिन्छ। अनि त्यसपछि आफ्नो देश छोडेर अन्य देशमा जानुलाई चाहिँ अन्तर्राष्ट्रिय भन्छ। यो हामी सबैले बुझेका कुराहरू है। अब म तपाईलाई एउटा कुरा जानकारी गराउँछु। एक वर्षमा कम्तीमा सुन्नुस् है, एक वर्षमा कम्तीमा 6 महिनाको लागि स्थायी वासस्थान छाडेर अर्को स्थानमा बस्नुलाई के कुन बसाइ सराई भनिन्छ?
अस्थायी ल भन्नु त अस्थायी बसाइसरे भन्छ सर। क्वेसन के भने 1 वर्षमा कम्तीमा 6 महिना स्थायी वासस्थान छाडेर अर्को स्थानमा बस्नुलाई चाहिँ कुन बसाइसराई भनिन्छ? यस, आवधिक है। 6 महिना भन्दा तलको बसाइसराईलाई के भन्छ? आवधिक, मिड टर्म होइन, आवधिक। अनि 10 वर्ष वा सो भन्दा बढी समयसम्म बसाइसर्ने प्रक्रियालाई चाहिँ कुन बसाइसराई भनिन्छ? 10 वर्ष वा सो भन्दा बढी समयसम्म बसाइसर्ने प्रक्रियालाई कुन बसाइसराई भनिन्छ? यस, स्थायी भनेको हो, स्थायी अथवा स्थायी बसाइसराई। 10 वर्ष भन्दा बढी। सुन्नुहोस् है, अहिले हामीले के भन्यौँ? 6 महिनासम्मको लागि मात्रै बसाइसराई आवधिक भयो, अनि 6 महिना भन्दा बढी अनि 10 वर्षभन्दा तल के अस्थायी बसाइसराई भयो, अनि 10 वर्षभन्दा भन्दा माथिकोलाई के भयो? स्थायी अथवा पर्मानेन्ट बसाइसराई। यो अन्तर्राष्ट्रिय बसाइसराई कति प्रकारको हुन्छ ल भन्नु त? अन्तर्राष्ट्रिय बसाइसराई कति प्रकारको हुन्छ? ल भन्नुहोस्, अन्तर्राष्ट्रिय बसाइसराई कति प्रकारको हुन्छन्? यस, 2 प्रकारको हुन्छ। ल कुन कुन हुन् भन्नु त? अन्तर्राष्ट्रिय बसाइसराई 2 प्रकारको हुन्छन्, कुन कुन होला? एनी गेसेस? आप्रवास र प्रवास है। अन्तर्राष्ट्रिय बसाइसराई 2 प्रकारको हुन्छ, आप्रवास र प्रवास अथवा पर्मानेन्ट र टेम्पोररी। यो आप्रवास भन्ने चाहिँ के हो भन्नु होला भने निश्चित समय वा सदाको लागि बसाइसरेलाई चाहिँ आप्रवास भनिन्छ हैन। अनि यो प्रवेश आज्ञा नपाई चाहिँ कुनै पनि देशमा बस्नुलाई के भनिन्छ भन्दा त्यसलाई चाहिँ प्रवास भनिन्छ। आप्रवास भनेको भिजा, कुनै पनि देशको प्रवेश आज्ञा पाई निश्चित अवधिलाई बस्नलाई चाहिँ के भनिन्छ भन्दा आप्रवास। तर यो भिजा नपाई है, भिसा नपाई अर्को देशमा जुन बसिन्छ नि त्यो बस्नलाई चाहिँ के भन्छ? त्यसलाई भनिन्छ प्रवास भनिन्छ। इन्डियामा कति प्रवासी नेपालीहरू छन् है, बस्नको लागि चाहिँ उनीहरूले आधिकारिक रूपमा अनुमति नपाएर पनि त्यसो बसेका छन् है त। यो बसाइसराईको प्रमुख कारणको तत्त्व के होला ल भन्नु त? यो जुन माइग्रेसन हुन्छ नि, बसाइ सर्नुको मुख्य कारण के होला यहाँहरूको विचारमा? सुविधा। अनि अरू? भौगोलिक अवस्था, सेवा सुविधा है। तपाईँले सबैले बुझ्नु भएको छ, म अझ भनिदिन्छु। जातीय तथा साम्प्रदायिक बनावट, सामाजिक होइन अपराधमा वृद्धि भई समाजको मौलिक मर्यादामा ह्रास आउनु नै यसको मुख्य प्रभाव यिनै हुन्। तपाईँहरूले भने जस्तै हो, मुख्य प्रभाव पार्ने तत्त्व चाहिँ के हो? श्रम बजारकोमा दबाव सिर्जना, विकासको बजेटमा वृद्धि, जनघटना प्रभाव पार्ने, बेरोजगारी बढ्ने आदिले पनि के हुन्छ? बसाइ सर्ने चाहिँ हुन्छ। यो नि जानकारी रहोस्। यो नेपालमा सबैभन्दा तीव्र बसाइ सराई चाहिँ यो पहाडबाट तराईतिर झर्ने क्रममा चाहिँ कहिलेतिर भयो होला? हुन त हामी कहाँ अहिले पनि यो त अझै नै छ होइन। ल भन्नु त, यो नेपालमा चाहिँ बसाइ सराईमा चाहिँ कहिलेदेखि चाहिँ कहिलेसम्म चाहिँ एकदमै यो पहाडबाट तराईमा बसाइ सर्ने चाहिँ क्रम चढ्यो होला? यो चाहिँ 2020 देखि 2035 सम्म, 2020 देखि 2000 यो कतिसम्म 35 सम्म चाहिँ धेरै मान्छेहरू चाहिँ पहाडबाट तराईमा झरे। किनभने तराईमा त एकदमै खेतीयोग्य जमिन हुन्छ। तराईमा के भने औलो उन्मूलन भयो। औलो उन्मूलन भएपछि पहिला चाहिँ बसि नसक्ने अवस्था थियो होइन, यहाँ चाहिँ मर्थे औलोको कारणले गर्दा। अनि औलो उन्मूलन भइसकेदेखि 2020 देखि 2035 सम्म चाहिँ अधिकांश पहाडी चाहिँ नागरिकहरू चाहिँ कहाँ भने तराईमा चाहिँ बस्छ है। यो उमेरको हकमा कुन उमेरका समूहमा चाहिँ बढी बसाइ सर्ने गर्छन् होला ल भन्नु त? उमेरको हकमा कुन उमेरमा चाहिँ बढी बसाइ सर्ने गर्छन् ल भन्नु त? 20 देखि 30। 20 देखि 30 चाहिँ होइन, 20 बाट 29 चाहिँ है। 20 बाट कति 29 सम्म चाहिँ बढी बसाइ सरेको छ। ल अब हामी कहाँ अझै बाँकी छ होइन। यो मैले टु दी पोइन्टमा मात्रै गइरहेको छु। आज शनिबारको दिन पनि हो। अब तपाईँको एउटा राष्ट्रिय निकुञ्ज भन्ने पनि छ के है। राष्ट्रिय निकुञ्ज भन्ने टपिक्स पनि छ। अब म तपाईँलाई बताउँछु ल भन्नु। हाल चाहिँ नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् होला? अब 12 वटा है। कतिवटा राष्ट्रिय निकुञ्ज छ?
12 वटा। ल अब भन्नु सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ कुन होला? कुन होला भन्नु त? सेफ अप्सन दे। कति भन्दा 355 वर्ग किलोमिटर है। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? 355 वर्ग किलोमिटर है। अब सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन होला ल भन्नु त? रारा राष्ट्रिय निकुञ्ज। अनि यसको क्षेत्रफल कति छ थाहा छ तपाईँलाई? 200 किलोमिटर। अनि हामी यसैमै उनै हुन्छ है। आजसम्म त सायद हामी 7 बजीसम्म मात्रै पढ्छौँ कि शनिबार भएर पनि हो होइन। यो टपिक चाहिँ मैले यो भास्ट छ एकदम तपाईँलाई टु दी पोइन्ट जाँचमा आउन सक्ने मात्रै यो सिलेक्टेड मात्रै क्वेसन मैले तपाईँलाई टिपेको थिएँ, त्यही नै प्रस्तुत गरेको हुँ। सबै राष्ट्रिय निकुञ्जहरू 12वटै राष्ट्रिय निकुञ्ज चाहिँ मा चाहिँ तपाईँको सेनाद्वारा उ गरेको संरक्षण गरिएको छ। तर एउटा राष्ट्रिय निकुञ्ज भने चाहिँ तपाईँको सेना चाहिँ बसेको छैन। कुन चाहिँ राष्ट्रिय निकुञ्ज होला? ल भन्नु त कुन राष्ट्रिय निकुञ्जमा चाहिँ सेना बसेको छैन ल भन्नु त? यो बर्दिया भन्नुभएको छ, यो जन हुँदै होइन है। बर्दिया राष्ट्रिय निकुञ्ज त हुँदै होइन होइन। ल भन्नुहोस् कुन राष्ट्रिय निकुञ्जमा चाहिँ सेनाले चाहिँ संरक्षण दिएको छैन? कहिले लेख्नुभयो? कहिले भन्नुभयो? मकालु बरुण। उसमा मकालु बरुण राष्ट्रिय निकुञ्ज चाहिँ के छ भने त्यो सेनाले चाहिँ किनभने त्यहाँ चाहिँ तपाईँको यो चोरी सिकारी हुन्छ भनेर गर्ने हो। त्यहाँ चाहिँ अब चोरी सिकारी नै हुँदैन, त्यही भएर त्यहाँ बस्नुपर्ने आवश्यकता छैन। त्यो कारणले गर्दा माथि अरू पनि छ। अरू भन्नाले भन्नु न, अरू कुन छ त? होइन सर, यही यतै हो सर यो। त्यो हो र। ल भनौँ यो नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो ल भन्नु त? शिवपुरी हो सर। शिवपुरी शिवपुरी राष्ट्र। त्यो मात्रै होइन, यो त संसारकै है। यो चाहिँ के हो भने अझ संसारकै सबैभन्दा राजधानीबाट नजिकको राष्ट्रिय निकुञ्ज नै यही नै हो है। कुन रहेछ भन्दा ऊ नै यो नेपालमा जुन जडीबुटी छ नि है, नेपालमा जुन जडीबुटी पाइन्छ नि, यो नेपालमा जुन जडीबुटी पाइन्छ सबैभन्दा महत्त्वपूर्ण नेपालका 2 जडीबुटी के हुन् ल भन्नु त? नेपालको सबैभन्दा महत्त्वपूर्ण यार्सा गुम्बा। अनि अर्को 2 नम्बरमा, एकमा यार्सा गुम्बा, 2 नम्बरमा कुन होला? जटामसी हो सर। होइन, जटामसी हुन त जटामसी, निर्मसी सुन्नु होला, चिराइतो आदि सुन्नु होला। पाँचौले होला सर। है सुन्नुहोस्, नेपालमा चाहिँ 750 प्रकारको जडीबुटी पाइन्छ। तर नम्बर 1 मा चाहिँ तपाईँको यार्सा गुम्बा भइगयो होइन। र नम्बर 2 मा चाहिँ के आउँछ भन्दा पाँचौले है। अब भन्नुहोस् यो नेपालमा चाहिँ तपाईँको 13 प्रजातिको ऊ चाहिँ पाइन्छ यार्सा गुम्बा है। त्यो मध्येमा सबैभन्दा नम्बर 1 एकदम महत्त्वपूर्ण प्रकारको एकदमै होइन यो औषधि गुणले भनौँ न भरिपूर्ण भएको यार्सा गुम्बा चाहिँ कुन होला थाहा छ तपाईँलाई? अथवा यार्सा गुम्बाको तपाईँको वैज्ञानिक नाम सुन्नु भएको छ? अस्ति नै मैले तपाईँलाई एकचोटि कोर्डोसिप्स सेनेन्सिस प्रायः 3350 मिटरदेखि 5000 मिटरको उसमा पाइन्छ होइन। तर त्यो सबैभन्दा महत्त्वपूर्ण जुन यार्सा गुम्बा छ नि कोर्डोसिप्स सेनेन्सिस चाहिँ यो चाहिँ कहाँ पाइन्छ भन्दा यो चाहिँ डोल्पा जिल्लामा पाइन्छ। यो त तपाईँको जुन त्यो निकाल्दैमै यसको जुन ठाउँ त अन्डर स्पोर्ट्समै 1000 रुपियाँ पर्छ है। नेपालको महत्त्वपूर्ण उदय चाहिँ त्यो कुनै यार्सा गुम्बा चाहिँ त्यही हो। तिब्बती खरायोको लागि नेपालको कुन चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध छ ल भन्नु त? लामटाङ राष्ट्रिय निकुञ्ज। कुन भन्नुभयो? लामटाङ राष्ट्रिय निकुञ्ज भनेर भन्न मिल्दैन।
सेप फक्सन्डो राष्ट्रिय निकुञ्ज ल भन्नुहोस् यो नेपालमा संरक्षण उहरू जीवजन्तुहरू पन्छीहरू कतिवटा होला ल भन्नु त 9 प्रजाति सर अनि यो संरक्षण स्तनधारी जीवजन्तु चाहिँ कतिवटा छन् 27 वटा 27 है पन्छी चाहिँ 9 ऊ चाहिँ 27 वटा यो नेपालमा डिएनए चेक गरेको नेपालको पहिलो जडीबुटी कुन होला डिएनए परीक्षण गरेको नेपालको पहिलो जडीबुटी कुन होला चिराइतो कुन रहेछ चिराइतो यो नेपालको जुन हात्ती छ नि हात्ती हैन नेपालको कति राष्ट्रिय निकुञ्जमा हात्ती पाइन्छ होला ल भन्नुस् त नेपालको कति राष्ट्रिय निकुञ्जमा हात्ती पाइन्छ होला ल भन्नुस् सबैमा त पाइँदैन कतिमा पाइन्छ होला 4 भन्नाले कुन कुन पर्यो बर्दिया चितवन अनि अरु पर्सा पर्सा भयो अनि अरु शुक्लाफाटा 4 है यतिवटा मात्रै पाइन्छ ल भन्नु नेपालमा एकसिङे गैंडा कतिवटा राष्ट्रिय निकुञ्ज पाइन्छ 2 भन्नु भएको छ यो चाहिँ होइन एकसिङे गैंडा नेपालको कति राष्ट्रिय निकुञ्जमा पाइन्छ कुन कुनमा म बताइदिन्छु है तपाईको पर्सा राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हैन यो भन्नु त यो बाघ चाहिँ नेपालको कतिवटा राष्ट्रिय निकुञ्ज पाइन्छ होला बाघ बाघ चाहिँ कति राष्ट्रिय निकुञ्जमा पाइन्छ नेपालको कतिवटा राष्ट्रिय निकुञ्ज पाइन्छ भन्नुस् त 3 चाहिँ होइन पुकार भाइले 3 लेख्नु भएको छ यो चाहिँ होइन है 6 वटामा हो 6 वटामा कुन कुन भनौं न पर्सा राष्ट्रिय निकुञ्ज 1 चितवन राष्ट्रिय निकुञ्ज 2 हैन त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज कति भयो 3 भयो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कति भयो 4 भयो अनि अर्को बाँके राष्ट्रिय निकुञ्ज भयो अनि अरु शिवपुरीमा त पाइँदैन 5 वटा मात्रै हो शिवपुरीमा चाहिँ बाघ चाहिँ पाइँदैन चितुवा चाहिँ पाइन्छ अनि यो रेड पाण्डाको लागि नेपालको कुन राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध छ होला ल भन्नु त रेड पाण्डाको लागि यस लाङटाङ राष्ट्रिय निकुञ्ज त्यो लाङटाङ सर कुन चाहिँ भन्दा लाङटाङ राष्ट्रिय निकुञ्ज तपाईले त्यो रेड पाण्डाको चाहिँ मुख्य प्रिय खाना के होला थाहा छ तपाईलाई रेड पाण्डाकै हाब्रेको मुख्य खाना यस ब्याम्बो बाँसको मुना है ब्याम्बो बाँसै हो है रेड पाण्डाको लागि ल भन्नुस् हाल नेपालमा बाघको संख्या कति रहेको छ पछिल्लो बाघ गणना अनुसार बाघको संख्या कति रहेको छ ल भन्नुस् पछिल्लो यस 225 लेख्नु भयो इज नट द राइट आन्सर सो नेपालमा भएको बाघलाई के भन्छ पाटे बाघ भनिन्छ अंग्रेजीमा चाहिँ रोयल बेंगल टाइगर है यो रोयल बेंगल टाइगर चाहिँ कहाँ पाइन्छ भन्दा चाहिँ तपाईको भारतमा बंगलादेशमा भुटान र नेपाल मात्रै पाइन्छ है अन्यत्र पाइदैन र विश्वमा बाघ चाहिँ जम्मा 14 वटा देशमा मात्रै पाइन्छ नेपाल लगायत अब मैले भने पछिल्लो बाघ गणना अनुसार नेपालमा कतिवटा बाघ पाइन्छ रहेको छ 465 लेख्नु भएको छ यो त गैंडाको संख्या भन्नुभयो के हो त यो त हुँदै भएन त्यति धेरै बाघ त हुँदैन
235 वटा कतिवटा 235 वटा यो सन् 2022 सम्म नेपालले चाहिँ बाघको संख्यालाई चाहिँ दोब्बर बनाउने चाहिँ एक खालको अभियान चलाएको छ ल भन्नु बाघको संख्यालाई दोब्बर बनाउने जुन अभियान छ नि यसलाई के नामले चिनिन्छ तपाईले T/2 भन्ने सुन्नु भएको छ हो बाघको संख्यालाई 2 दोब्बर बनाउने जुन अभियान छ नि त्यसलाई के भन्छ T/2 ल भन्नुस् हाल नेपालमा एकसिङे गैंडाको संख्या कति रहेको छ यो एकसिङे गैंडा नेपाल र भारतबाट कहीँ पाइदैन साँच्चै भने नेपालमा मात्रै भन्दा पनि हुन्छ एकसिङे गैंडाको संख्या हाल नेपालमा कतिवटा रहेको छ ल भन्नुस् त एकसिङे गैंडा हाल नेपालमा कतिवटा रहेको छ होला ल भन्नुस् एकसिङे गैंडाको संख्या चाहिँ हाल नेपालमा कतिवटा रहेको छ तपाईले पढ्नु भएको थियो 645 कति 645 अब भन्नुस् त 12 सिंहको लागि नेपालको कुन राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ शुक्ला फाटा यस शुक्ला फाटा कुन भन्दा चाहिँ शुक्ला फाटा अब यसै गरी तपाईको तपाईले कृष्णसार भन्ने सुन्नु भएको छ कृष्णसार चाहिँ नेपालको कुन राष्ट्रिय निकुञ्ज मात्रै पाइन्छ एकदम यो उनै हो है कृष्णसार चाहिँ ल भन्नु कृष्णसार नेपालको कुन राष्ट्रिय निकुञ्ज मात्रै पाइन्छ तपाईको बर्दिया राष्ट्रिय निकुञ्ज मात्रै पाइन्छ कृष्णसार यो चाहिँ बर्दियाको पनि तपाईको खैरापुर भन्ने यो क्षेत्रमा मात्रै पाइन्छ ए अहिले आज मैले पढाएको मध्येमा भाइ बहिनीहरुले के कन्फ्युज केही कुरा छ सोध्न सक्छ भने सोधौं आज हामी 7 बजेसम्म मात्रै पढ्छौं है अनि भोलि चाहिँ हामी उहरु बारे पढ्छौं अब तपाईको यो उहरुको बारेमा छ नि त यही सम्बन्धी कम्प्युटर इन्टरनेट आदि इत्यादि छ नि त रोबोट हैन अनि त्यसैले महत्त्वपूर्ण केन्द्रको एरिया कति भन्नुभएको थियो 33 कति मैले 355 वर्ग किलोमिटर सरी 355 वर्ग किलोमिटर अनि सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज यस पर्सा राष्ट्रिय निकुञ्ज अनि यो विश्व सम्पदा सूचीमा हैन सूचीकृत राष्ट्रिय निकुञ्जहरु नेपालमा कतिवटा छन् 2 वटा ल पुकार भाइले भन्नुभयो 2 वटा त्यो कुन कुन होला भन्नु त विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज 2 वटा छन् त्यो कुन कुन होला ल भन्नुस् चितवन र सगरमाथा चितवन र सगरमाथा है यो पनि धेरै पटक सोधेको यो क्वेशन हो चितवन र चाहिँ सगरमाथा ल भन्नु नेपालको सबैभन्दा पुरानो अथवा पहिलो राष्ट्रिय निकुञ्ज कुन होला चितवन यसको स्थापना कहिले भयो थाहा छ विक्रम सम्वत 2000 कति 30 30 32 छैन है 30 बस्ती ल भन्नुस् नेपालको एकमात्र यो शिकार आरक्षित क्षेत्र कुन हो ढोरपाटन ढोरपाटन है एकमात्र शिकार आरक्षित क्षेत्र कुन भन्दा ढोरपाटन तपाईलाई एउटा जानकारी गरौँ यो ढोरपाटनमा चाहिँ यो शिकार चाहिँ खास गरी चाहिँ के कुन जनावरको लागि चाहिँ बढी चाहिँ शिकार गर्न आउँछन् शिकारीहरु ढोरपाटन नेपालको एकमात्र शिकारी क्षेत्र हो अनि तपाईको जुन चाहिँ हन्टर हुन्छ नि यस नाउर है
नाउर नाउरको लागि चाहिँ बढी आउँछन्। म तपाईँलाई बताउँ, यो हिउँ चितुवा भने पक्कै सुन्नु होला। हिउँ चितुवाको मुख्य आहारा के होला ल भन्नु त? हिउँ चितुवाको मुख्य आहारा के होला? ल भन्नुहोस्, हिउँ चितुवाको मुख्य आहारा के होला? त्यही नाउरै हो है। हिउँ चितुवाको मुख्य आहारा कुन हो भन्दा चाहिँ नाउरै हो। सर हजुर ल भन्नुहोस्। सर यो हामीलाई होइन यो प्रहरीमा पहिलो महिला एसएसपी, पहिलो महिला डिआइजी अनि पहिलो महिला आइजिपीहरू पनि आउँछ सर? आउन सक्छ। त्यो चाहिँ तपाईँको प्रहरीहरूकै सरहरूले पनि तपाईँले के पढाउनु भन्नुभयो होला होइन। नाउला भन्न चाहिँ सकिँदैन। अनि तपाईँहरूको त्यो दर्जाने चिन्हहरू त्यो छ नि, त्यस्तोहरू कुरा पनि सोध्छ। त्यो चाहिँ पक्कै त्यो त तपाईँहरूको अन्तर्गतै पऱ्यो नि, सब्जेक्ट अन्तर्गतै। नसोध्ला भन्न सकिने, सोध्न सक्छ। सर यो महिला एसपी एसएसपी पहिलो को हो भनेर मैले बुकमा हेरेको, बुकमा चाहिँ रहेन सर। सरले उपलब्ध गराउन मिल्छ सर? मजाले तपाईँले भन्नु न, तपाईँले कुन के अरे तपाईँले उसमा के पढ्नु भएको छ भन्नु न, म बताइदिन्छु नि। सर मसँग भन्नु न, अरू नि सेयर गरौँ न। सर मसँग भएकोमा चाहिँ दर्जानी चिन्ह अनि यो आर्मीको टोपीमा कतिवटा तारा हुन्छ नि, यस्तो मात्रै छ सर। अनि त्यो त सबै ठाउँमा छ होला होइन। त्यो नसोध्ला भन्न चाहिँ सकिँदैन तपाईँले भने जस्तो होइन। हजुर सर। नेपालको पहिलो प्रहरी हवलदारको होला होइन, पहिलो इन्सपेक्टरको होला, त्यो नसोध्ला भन्न सकिन्न। त्यो चाहिँ अब कमै मात्रामा हुन्छन्। यसो गरौँ न, मसँग एउटा प्रहरी सम्बन्धी भनेको एउटा उनी छ, यो झन्डै केही छ होला। म तपाईँहरूलाई चाहिँ त्यो चाहिँ यो करेन्ट एफेयर्समा हुँदा पनि प्रोभाइड गर्ने कोसिस गर्छु। हेरौँ, त्यसमा मैले राखेको थिएँ। अहिले म ठ्याक्कै सबै भन्न सकिनँ है। त्यो तपाईँले भने जस्तो प्रहरी हवलदार उनी आदि इत्यादि होइन। अहिलेसम्म ऊ चाहिँ भएकै छैन होइन। एआइजीसम्म भएको छ, ऊ चाहिँ भएको छैन। त्यही पनि प्राविधिक तर्फ पनि हो होइन, ऊबाट चाहिँ भएको छैन। प्राविधिक तर्फबाट चाहिँ एआइजीसम्म भएको छ, थाहा छ? हजुर सर। को होला सुन, यो चाहिँ मगर फ्यामिलीकै होला। अब मैले त्यो दुर्गा पुन मगर हो। उनी चाहिँ तपाईँको यो उसको प्राविधिक तर्फबाट हो, दुर्गा मगरै हो होइन। नसोध्ला भन्न सकिन, सायदै खासै यस्तो चाहिँ नसोध्ला कि जस्तो लागिरहन्छ होइन। र तपाईँहरूले चाहिँ यो उसमा चाहिँ यो इन्भाइरोमेन्ट बारेमा मध्येमा पनि तपाईँको टोटल चाहिँ सोध्ने चाहिँ कतिवटा यो जिकेमा सोध्ने कतिवटा हो? सर 25 वटा होला सर। 25 भनेको एउटाको 2 नम्बर, 25 2 50 है। खेलकुदबाट 2टा अनिवार्य सोध्थ्यो। अब सम्म त सोध्न नि सक्ला, नसोध्ला नि सक्ला। पहिला चाहिँ तपाईँको खेलकुदबाट त 2टा अनिवार्य सोध्थ्यो कि, राष्ट्रिय अन्तर्राष्ट्रियबाट सोध्थ्यो होइन। तर उत्तिकै महत्त्वपूर्ण छ मलाई जहाँसम्म लाग्छ। यो तपाईँहरूको प्रहरीकै बारे थियो, अहिले दर्जानी चिन्ह छ नि, त्योबाट त 2-4 क्वेसन त लगभग सोधिरहेको हुन्छ जहिले पनि है। कमसेकम 3वटा 4वटा सोधिरहेको हुन्छ। 4वटा त कम्पलसरी जस्तै छ सर, कम्पलसरी जस्तै छ। अनि त्यसमा चाहिँ तपाईँहरू अपडेटेड हुनु होला है। त्यो त्यसमा चाहिँ अपडेटेड एउटा कुरा के बुझ्नुहोस् भने नि, अब टाइम मैले भने आज म शनिबार भयो भने 7 बजीसम्म पढाउँछु भनिरहेको थिएँ। फेरि खासै ऊ पनि छैन कि। म तपाईँलाई चाहिँ एउटा मैले तयार गर्दैछु। यो तपाईँहरू अहिले नयाँ, पहिला पनि थियो कि थिएन मलाई थाहा छैन। यो अहिले के राखेको छ भन्दा यो सामाजिक सञ्जाल राखेको छ सम्बन्धी, कम्प्युटर सम्बन्धी, अनि त्यो अरूभन्दा पनि मैले धेरै कलेक्सन गरेको छु कि यो उसको रोबोटहरूको बारेमा होइन। त्यो चाहिँ सम्म त म तपाईँलाई अब भोलि पढाउँछु। र तपाईँहरू अब जाँच त आइसक्यो होला। नाति पहिला कुरा नाति गर्नु है। आत्ति भने झन् जाने कुरा पनि बिर्सिन्छ। तपाईँले जाँच दिनुभन्दा अगाडि चाहिँ एकदम के गर्नुहोस् भन्दा कमसेकम 10-15 मिनट चाहिँ हरेक दिन चाहिँ एउटा मेडिटेसन गर्ने पनि उनी बानी बसाल्नु होला कि। त्यसले अलिकति धैर्य गर्ने हाम्रो कहिलेकाहीँ के हुन्छ भने त्यस्तै त्यो झुक्याइदिने खालको दिन्छ कि, झुक्याउने खालको क्वेसन हुन्छ। यो हो कि त्यो हो कि, यो हो कि त्यो हो कि जस्तो दिन्छ। अनि त्यसमा चाहिँ कन्फर्म छ भने पनि लगाउनु होला, किनभने यो वस्तुगत क्वेसनमा चाहिँ फेरि त्यो माइनस हुन्छ कि। कहिलेकाहीँ बरु त कन्फर्म छ भने लाउनुहोस्। कहिलेकाहीँ तपाईँले धेरै नै मिलाउनु भयो, अब त्यतिकै मात्रामा नै तपाईँले गल्ती गर्नुभयो भने त्यो माइनस पनि हुन्छ। त्यस्तो कुरा नि याद गर्नुहोस्। अब यो त यो वस्तुगत क्वेसनमा चाहिँ के हुन्छ भने मल्टिपल चोइसमा चाहिँ माइनस हुने सम्भावना हुन्छ। त्यसमा चाहिँ एकदमै
तपाईँसँग कन्फर्म भयो मात्रै चाहिँ लाउनु होला, होइन भने चाहिँ त्यो कन्फ्युज नभएको चाहिँ हचुवा भरमा चाहिँ नलाउनु होला है। अब लाउनै परे पनि सामान्यतया चाहिँ कस्तो हुन्छ भने यो गको उत्तर चाहिँ लगभग चाहिँ यो राइट भइरहेछ कि तपाईँको आएन भने त्यस्तो कन्फ्युज हुन्छ भने यो अप्सनमा चाहिँ गमा चाहिँ अहिलेसम्मको फर्मेटमा यस्तो देखिया छ। त्यस्तो परिस्थिति परेमा होइन भने तपाईँको कन्फर्म छ भने चाहिँ तपाईँको टिक लाउनु होला, होइन भने चाहिँ छोडिदिँदै राम्रो के, किनभने तपाईँको 0.5 को पनि तलमाथि हुन्छ होइन। त्यसो हुनाले एकदमै सिरियस भएर चाहिँ पढ्नु होला। जाँचमा आइसक्यो होइन, आइसक्यो भनेर त्यति ऊ पनि नहुनु होला होइन, ऊ पनि नगर्नुहोस्। कम्तीमा पढ्ने मान्छेलाई 1 दिन पनि धेरै हो, नपढ्नेलाई 1 वर्ष पनि पुग्दैन खासमा है। यो अहिले हामीले यो कुरा गऱ्यौँ वातावरणबाट पनि एउटा दुटा त त्यसै आइहाल्छ, यति कुरा गर्दा त आइहाल्छ यति माथि। जस्तो तपाईँ जैव विविधताबाट पनि धेरै सोधिरहेछ है। यो जैव विविधतामा अलिकति कन्ट्रोभर्सियलै थियो। जस्तो कतिपय किताबमा चाहिँ अधिकांश किताबमा चाहिँ पहिला चाहिँ विश्वमा चाहिँ 25औं स्थान, अनि त्यसपछि एसियामा चाहिँ 11औं भनेर धेरै पढ्दै आएको। पछिल्लो चाहिँ फेरि के ल्याइदियो भने होइन 49औं स्थान अनि एसिया चाहिँ 12औं स्थान भनेर भन्यो है। यो कुरामा चाहिँ यहीलाई नै सबैले मानेको रहेको छ आधिकारिक रूपमा, यो चाहिँ याद गर्नु होला। यो अलिकति कन्ट्रोभर्सियलै हो। अनि कुनै बेला चाहिँ इन्डोनेसिया सबैभन्दा उनै भन्ने पनि आएको थियो है। र अहिले चाहिँ के दिएको छ भने गुगलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो जैव विविधतामा चाहिँ विश्वमा चाहिँ ब्राजिल 1, कोलम्बिया 2 र इन्डोनेसिया तेस्रोमा राखेको छ है। अनि नेपालमा जस्तो 114 चाहिँ पाइन्छ, के अरे के भन्छ 114 चाहिँ पारिस्थितिक उयोहरू पाइन्छ, प्रणाली पाइन्छ है। यस्तो कुराहरू पनि सोध्न सक्छ। उस्तै पर्यो भने तपाईँको 2020 को वातावरण दिवसको नारा के राखेको थियो भने सोधिदिनु सक्छ। अब यही हो भन्न सकिनँ। तपाईँले हामीले आज जति हामीले पढाएको छौँ नि सम्भवतः यही भित्रको बढी बारेमा चाहिँ पर्छ के यसमा 2 मात्रै छैन। र यो यही पढेको कुरालाई पनि नोट गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ। मैले भनेको थिएँ नि तपाईँले यो नोट गर्दा पनि फेरि लेख्दै पढ्दै अहिले त रफको रूपमा नोट गर्नु भएको छ। यसलाई राम्रोसँग लेख्दै पढ्दै गऱ्यो भने यो नै काफी हुन्छ, बुझिसक्नुहुन्छ होइन। यो खासै कुनै ठुलो कुरो भएन, 2-3 पटक तपाईँ रिपिट गऱ्यो भने आइहाल्छ। तर आजको जुन इन्भाइरोमेन्टको कुरा थियो नि, 1-2 जस्तो यो जैव विविधताबाट बढी सोधिन सक्छ होइन, हामीलाई सोध्न सक्ने मध्येमा विश्व वातावरण दिवसको नारा पनि सोध्न सक्छ, कहिले सिमसारकै कहिले मनाइन्छ भनेर त्यो पनि सोध्न सक्छ, दिवसको बारेमा पनि है। यो के अथवा तपाईँको रियोको जुन छ नि रियो सम्मेलन अहिलेसम्मको सबभन्दा ठुलो सम्मेलन नै रियो सम्मेलन हो। यसमा चाहिँ कति देशले भाग लिएको थियो भन्ने सोध्न सक्छ होइन। यस्तै कुरा हुन्। ल आज शनिबार भएको कारणले गर्दा है मैले कुनै गरिनँ। तपाईँहरूलाई चाहिँ अब हाम्रो महत्त्वपूर्ण च्याप्टर पढ्नु भनेको चाहिँ यही यो कम्प्युटर होइन, यो जुन राखेको छ नि रोबोटको बारेमा है, ड्रोनको बारेमा राखेको छ। यसको चाहिँ म खास कुरो लिएर तपाईँहरूसँग भोलि प्रस्तुत हुन्छु। र अनि त्यसपछि म तपाईँलाई अरू त उबाट डिकेनबाट पनि प्रोभाइड गर्ला। मैले दिने भनेको चाहिँ अझ मेरो 2-3 दिन लाग्छ। यो झन्डै 10-15 पेजकै छ यो करेन्ट एफेयर्स है। मैले चाहिँ के गरेको छु भने सब्जेक्ट वाइज गरेको छु कि राजनीतिको एक ठाउँमा, कानुनको एक ठाउँमा, वातावरणको एक ठाउँमा, साहित्यको एक ठाउँमा, खेलकुदको एक ठाउँमा, स्वास्थ्यको एक ठाउँमा, र अरूभन्दा पनि यो कोभिडको चाहिँ खास कुरा छ कि। र कोभिडको बारेमा चाहिँ एउटा दुईवटा प्रश्न चाहिँ सोध्छ छ, यसमा चाहिँ कुनै 2 मात्रै छैन है सम्भवतः। यो कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ यो म 1 दिनमा जति दिन सक्छु दिन्छु। अनि होइन भने तपाईँले यो 2-3 दिनमा यो करेन्ट कुरामा चाहिँ करेन्टमा धेरै सोध्छ है, 3-4 क्वेसन सोध्न सक्छ। त्यसो हुनाले म यो करेन्ट चाहिँ खास फोकस गरेर, अरू त समग्रमा पढ्नु भयो। करेन्ट एफेयर्सको चाहिँ म तपाईँहरूलाई तुरुन्तै यो 10 गतेभन्दा अगाडि 7-8 भनौँ न, मैले नै 7-8 गते 8-9 गते पाउँछु। त्यसै तुरुन्तै तपाईँले म उसमा प्रोभाइड गरिदिन्छु। त्यसपछि अब डिकेनले फरवर्ड गर्छ, त्यसमा चाहिँ उनी गर्नु होला। मैले चाहिँ कम्तीमा पनि छ है 300-400 क्वेसन एन्सरै छ, झन्डै 10-15 पेजकै सायद होला होइन। यो भित्रबाट चाहिँ पक्कै आउँछ। अहिले हामीले जे जति समग्रमा पढ्यौँ हामी अन्तिम चरणमा पुग्दैछौँ है। अब हाम्रो धेरै छैन। ल आज शनिबारको यो साँझमा यति भन्दै म यो आजको क्लास चाहिँ यही मैजाहरू गरेँ है त भाइ बहिनीहरू है। हेलो ए हजुर सर। विद्या